Hello everyone, welcome to our channel 361 Physics, and here in this video we are going to solve the model question provided by the NEB, and let's begin from group A. And in this group, as you know that uh, we are given 11 questions related with different chapters. So let's begin with question number first. Okay, so here in the question number first, we can see that it is related with moment of inertia. So just now let's read the question. The product of moment of inertia and angular velocity gives, and there are options: option A, force; option B, torque; option C, linear momentum; and D, angular momentum. Okay, so as we know that the product of moment of inertia and angular velocity actually gives us the expression for angular momentum, which is represented by L. Okay, so its correct answer will be option D. Okay, so here option D is the correct answer. And also, I want to add more thing in this question. Suppose this question would be related with the graphical representation between I and omega. Okay? So if this is given in the question, then uh, we can suppose the condition of angular momentum, conservation of angular momentum. Okay, and then we try to solve this. Uh, we have to use this condition if the uh, statement is related with the angular momentum or conservation of angular momentum. Okay, so यसलाई यसरी बुझौँ यदि सपोज यो क्वेसनलाई होइन हामीलाई यसरी सोधेको भए कि हामी कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमसँग रिलेटेड कन्डिसन अप्लाई गरेर आई र ओमेगासँग एउटा ग्राफ प्लट गऱ्यो भने त्यो ग्राफ पनि चाहिँ कस्तो हुन्छ भनेर सोधेको भए हामी अभियसली यो कस्तो ग्राफ बन्ने रहेछ भने आई ओमेगा टु बी कन्सटेन्ट ओके यस्तो खालको नेचर देखाउँछ अब हामीले यसलाई केसँग एनालोजी बनाउने भन्दाखेरि पिभी इक्वल टु कन्सटेन्ट जस्तो टाइपको देखिने रहेछ नि त होइन त्यसो हुँदाखेरि पिभीको ग्राफ कस्तो देखिन्छ भन्दाखेरि पी टाइम्स पी एन्ड दिस इज कर यसलाई पिभी डायग्राम पनि भन्छौँ पिभी कर पनि भन्छौँ सो यो कन्डिसन सेटिस्फाई हुने जति पनि एक्सप्रेसन छ त्यो सबैको ग्राफ कस्तो हुन्छ यस्तै हुन्छ लाइक अब हाम्रो आई ओमेगा प्लट गर्नु छ भने त्यो आई ओमेगा जान्छ आई दिस साइड ओमेगा दिस साइड र यस्तो देखिने रहेछ ठिक छ मैले एड गर्न खोजेको किन भन्दाखेरि यही क्वेसन नै आउँछ भन्ने छैन यसबाट के बन्न सक्छ त्यो क्वेसन पनि हामी डिस्कसन गर्दैछौँ ओके अब अर्को क्वेसन सपोज एकछिनको लागि हामीलाई एल एन्ड आई बिचको ग्राफ प्लट गर्न भन्यो सपोज यस्तो ग्राफ प्लट गर्नु पर्यो भने त्यति बेला हामी के एजुम गर्छौँ भने सपोज है यसलाई हामी एल इक्वल टु आई ओमेगा गर्छौँ एन्ड देन वाइ अफकोर्स यसलाई सपोज गर्छौँ एन्ड दिस टु बी एक्स एन्ड दिस टु बी वाट एम वाइ इक्वल टु एमएक्स टाइपको ग्राफ भन्छ वाइ इक्वल टु एमएक्स भनेको अभियसली क्वेसन अफ लाइन पासिङ थ्रु द ओरिजिन हो र यसको स्लोपले सपोज यहाँनिर हामी एल प्लट गर्छौँ यो साइडमा ओमेगा प्लट गर्ने सरी नट ओमेगा यो साइडमा प्लट गर्छु आई इन द्याट केस यस्तो खालको ग्राफ देखिन्छ अनि यसको स्लोपले हामीलाई दिन्छ ओमेगा ओके सो यस्तो प्रोभाबिलिटी भएको क्वेसन्सहरू पनि यहाँबाट हामी हेर्न सक्छौँ ठिक छ अरू पनि क्वेसन्सहरू हुन्छ हामी जस्ट यसलाई इनिसिएट गर्दैछौँ यहाँबाट प्रोभाबल क्वेसन हामी आफै पनि ट्राई गर्दैछु के प्रोभाबल क्वेसन्सहरू हुनसक्छ यो पर्टिकुलर क्वेसन्समा रिलेट गरेर अरू पनि के आउन सक्छ भन्ने कुरा मात्र एक्सप्लेन गर्न खोजेर
ठिक छ ओके नाउ it is move to another part of this question and this is uh, related with the simple harmonic motion. As you know that here in the question 2 the line begin with the bob of a simple pendulum. This is of course related with simple harmonic motion chapter. So let us try to find its proper solution. Okay, so the bob of simple pendulum has a mass of 0.40 kg. The pendulum oscillates with a period of 2.0 seconds and an amplitude of 0.15 meter. At an extreme point in its cycle, it has a potential energy of 0.044 joule. What is the kinetic energy of the pendulum bob at its mean position? So, यसलाई यसरी बुझ्नु पहिला के भन्नु खोज्छ त एमसीक्यू ग्रुपमा धेरै समय लाग्दैन तर अब यसलाई बुझ्ने हो भने अरू क्वेसनहरूले पनि हामी ट्याकल गर्न सक्छौँ यसलाई हामी भन्छौँ मेन पोजिसन यसलाई भन्छौँ एक्सट्रिम पोजिसन ओके अब हामीले के भनेको छ भने एक्सट्रिम एक्सट्रिम भनेको यो डिस्प्लेसमेन्ट एक्सट्रिम पोजिसनमा एम्प्लिट्युडसँग बराबर हुन्छ त्यो पनि बुझ्नुपर्छ फर दिस पोजिसन वाइ इक्वल टु ए एन्ड फर दिस पोजिसन वाइ इक्वल टु 0 त्यो भन्न सकिन्छ अब हामीलाई अरू थोक पनि थाहा हुनुपर्छ एक्सट्रिम पोजिसनमा के हुन्छ मेन पोजिसनमा के हुन्छ एक्सट्रिम पोजिसनमा पोटेन्सियल एनर्जी हुन्छ काइनेटिक एनर्जीको भ्यालु काइनेटिक एनर्जी इज 0 एन्ड यहाँनिर पोटेन्सियल एनर्जी 0 हुन्छ काइनेटिक एनर्जीको भ्यालु म्याक्सिमम हुन्छ अब हेर्नु हामी क्वेसन जाउँ यसको मास दिएको छ हामीले मास अफ द पेन बब दिएको छ 0.40 kg कन्भर्सन रिक्वायरमेन्ट छैन टाइम पिरियड दिएको छ अनि हामीलाई एम्प्लिट्युडको भ्यालु दिएको छ मास 0.40 kg टाइम पिरियड course 0.2.0 seconds and amplitude of oscillation is 0.15 meter. हामीलाई पोटेन्शियल एनर्जीको भ्यालु दिएको छ एट एक्सट्रिम पोजिसन यसको भ्यालु दिएको छ हामीले मेन पोजिसनमा काइनेटिक एनर्जी निकाल्नु छ सो हेर्नु अब यसलाई लजिकली गर्न पनि सकिन्छ हैन अर्को वे भनेको फोर्स फर्मुलेसन लगाउनु जस्तो हामीलाई थाहा छ काइनेटिक एनर्जीको जनरल एक्सप्रेसन हुन्छ m omega square y square is not y square here is we draw this okay. A square minus y square whole cube अब हामीले के बुझ्नुपर्छ भने फर मेन पोजिसन दिस बिकम्स इक्वल टु 0 हामीले डिस्कसन गरिसकेका छौँ सो यसको एक्सप्रेसन हुन्छ हाफ m ओमेगा स्क्वायर a स्क्वायर अब यसलाई हामीले 1/2 okay and then after 0.40 युज गर्न पाइन्छ ओमेगालाई 2 पाई बाई t होल स्क्वायर and then 2 pi by t whole square amplitude of course भ्यालु दिएकै छ एम्प्लिट्युडको भ्यालु दिएको छ 0.15 स्क्वायर यसलाई सल्भ गर्दाखेरि यसको भ्यालु सर्टेन आउँछ अब त्यो आएको भ्यालु नै एक्चुअलमा हाम्रो रिजल्ट हुन्छ अब डिटेल गर्न खोज्ने हो भने गरिहेरौँ जस्तो यहाँनिर हेर्नु अब यसलाई हामी 1/2 लेख्छौँ यसलाई 0.40 लेख्छौँ यहाँनिर 2 पाई मिन्स 4 पाई स्क्वायर बाई एन्ड टी भनेको 2 छ त्यसको पनि स्क्वायर 4 नै हुन्छ 0.15 को पनि के त स्क्वायर यो क्यान्सल हुन्छ हैन अनि यसलाई हामी 0.20 बनाउन सक्छौँ पाई स्क्वायर टाइम्स 0.15 होल स्क्वायर गर्ने जे आउँछ यसको रिजल्ट यसको एन्सर ओके सो ट्राई गर्ने अनि हामीलाई कमेन्ट बक्समा पनि कमेन्ट गर्ने हामी हेल्प गर्छौँ केही प्रब्लम भएछ भने त्यसलाई पनि कमेन्ट बक्समा कमेन्ट गर्दा हुन्छ अब हामी जाउँ अर्को क्वेसन नम्बर 3 what causes earthquakes यो त 9 10 देखि पढ्दै आएको क्वेसन हो हैन टेक्टोनिक प्लेट्स हुन्छ टेक्टोनिक प्लेट्सहरुको मोभमेन्टले गर्दाखेरि हैन के देखिन्छ भन्दाखेरि earthquakes देखिन्छ अब यसमा प्रोपर अप्सन नै सी देखिन्छ द रबिङ टुगेदर अफ अर्थ प्लेट्स अरु कुनै पनि
यहाँनिर फिजिबल एन्सर देखिएको छैन है। ओके, फोन नम्बर अलिकति इन्ट्रेस्टिङ क्वेसन छ है, यसलाई मजाले बुझौँ। फोन नम्बर इन्ट्रेस्टिङ किनखेरि हामीले जेनरली जानेको हुन्छौँ अमाउन्ट लेफ्ट है, तर यहाँ पर्सेन्टेज अमाउन्ट लेफ्टसँग रिलेट गरिदिएको छ क्वेसन है। जस्तो मैले यहाँ पढ्दाखेरि वाट पर्सेन्टेज भन्ने वर्ड मेन्सन गरेको छ, वाट पर्सेन्टेज अफ ओरिजिनल रेडियोएक्टिभ एटम्स इज लेफ्ट आफ्टर 4 हाफ लाइफ्स। अब हामीले यसलाई ग्राफिकल रिप्रेजेन्टेसनको बेसिसमा पनि हेर्न सक्छौँ। ग्राफिकल रिप्रेजेन्टेसनमा हामीले के बुझेको हुन्छौँ भन्दाखेरि जस्तो इनिसियल नम्बर अफ एटम सपोज टु बी एन नट छ। अब फर्स्ट हाफ लाइफ पिरियडमा एन नट बाई 2 अमाउन्ट बाँकी हुन्छ। सेकेन्ड हाफ लाइफ पिरियडमा फेरि यो एन नट बाई 2 को पनि हाफ हुन जान्छ। द्याट मिन्स यो हुन्छ एन नट बाई 4। अलिकति ठुलो बनाउँछु ल, नोट देखिँदैछ। त्यस पछाडि हामी अझ डिटेलमा यसलाई डिस्कसन गरौँ। स्ट्रेट लाइन ड्र गरौँ स्पेसियस बनाएर होइन। अब यसलाई यसरी ड्र गरौँ होइन। अब हामी यहाँनिर सपोज गरौँ कि एन नट हो इनिसियल नम्बर, and after first half life period you, second half life period you, third and fourth half life period. Then first half life period में इसको value amount left भनेको and not by 2 हुन्छ। second half life period में के हुन जान्छ भन्दाखेरि and not by 2 को पनि half, that means and not by 4 भाग। third half life period में फेरि हेरौँ and not by 2 already 4 छ, यसको पनि half। and then after fourth half life period ma and not by 8 को पनि half, which means and not by 16 यति अमाउन्ट छ। अब हामीले पर्सेन्टेजमा निकाल्नु पर्ने छ। सो and not by 16 अलरेडी छ, इनिसियल नम्बर and not हो होइन, अनि यसलाई 100 ले मल्टिप्लाई गर्दा पर्सेन्टेज आउँछ। सो यो क्यान्सल हुँदाखेरि 1/16 100 गर्ने एप्रोक्सिमेटली 6 पोइन्ट समथिङ आउँछ होइन, 25 पर्सेन्टेजमा आउँछ। अब 6.25 भनेको यहाँ नियर भ्यालु 7 छ भने 7 लेख्दा हुनसक्छ, तर 5 भन्दा जेनरली माथि आउँदाखेरि राउन्ड अप गर्दा 7 गरिन्छ। सो बी प्रोपर अप्सन देखिन्छ। अब एक दुईवटा कुरा गरिहालौँ यहाँबाट पनि। जस्तो यसलाई यसरी नगरेर होइन, हामीसँग अर्को पनि टुल्स, अर्को भनेको म्याथमेटिकल एक्सप्रेसन। जस्तो हामीले पढेको छौँ कि amount of substance left after nth half life period, त्यसको फर्मुला भनेको n नट बाई 2 अनि त्यस पछाडि हामीले यहाँ नम्बर अफ हाफ लाइफ हाल्छौँ है। जस्तो अब यसलाई डाइरेक्टली निकाल्ने तरिका भनेको n नट बाई 2 नम्बर अफ हाफ लाइफ 4। यसलाई अब हेर्ने है, n नट को पावर 4 जेनरली यसलाई n नट आउटसाइड 1/2 to the power n seconds है, अनि n नट अनि 1/2 to the power 2 छ। अब यसलाई सल्भ गर्ने n नट by 16 हुन्छ and rest of the thing at the simple छ। यो भयो एक खालको क्वेसन यहाँबाट आउँछ। अब अरू खालको क्वेसन्सहरू पनि नहुने, जस्तो सपोज गरौँ यहाँबाट अरू खालको ग्राफिकल टाइपको क्वेसन सोध्यो, हामीले ग्राफ युज गर्यो, त्यो ग्राफिकल क्वेसन सोधिदियो। लाइक जस्तो कि यस्तो खालको क्वेसन सोधिदियो, यो ग्राफ दियो अनि यहाँको अमाउन्ट दियो एन नट यहाँ, एन्ड सपोज यो भ्यालु चाहिँ एन नट बाई 32 थियो, अनि यो ए भ्यालु वाट एभर फिजिबल हुन्छ त्यो भ्यालु, एन्ड देन फाइन्ड द भ्यालु अफ ए भनेर सोधिदियो। के गर्नुपर्छ भन्दाखेरि एन नट बाई 32 कति बेला हुन्छ, एन नट बाई 32 हुने कन्डिसन के त भन्दाखेरि एन नट, यसलाई यसरी बुझ्ने है, 1/2 को पावर कति हुँदा 32 हुन्छ, कति हुँदा 32 हुन्छ त
अब त्यो हिसाब गर्ने हो भने कोर्स 5 हाल्दाखेरि 32 हुनुपर्ने 2 into 2 into 2 into 2 into 2 होइन 16 अनि 2 भनेको 5 भनेपछि के बुझ्नुपर्छ फिफ्थ हाफ लाइफ पिरियड हो टी 1/2 द्याट मिन्स यसको भ्यालु कति भयो त 5t 1/2 क्लियर छ क्लियर ठिक छ अब सपोज यहाँनिर यस पछाडि हामीलाई अर्को भ्यालु दिएला जस्तो 5 दियो अब 6 टी हाफ बाई 2 दियो अनि यसको भ्यालु कति भनेर एक्स दिन सक्छ यसको भ्यालु भनेको कति त n/32 को पनि हाफ होइन सो यसरी हामी निकाल्न सक्छौँ ठिक छ यो एक्सपेक्टेड यहाँबाट आउन सक्ने अर्को हामी प्रब्लम डिस्कसन पनि गऱ्यौँ ओके सो नाउ लेट्स मुभ टु द क्वेसन नम्बर 5 क्वेसन नम्बर 5 अलिकति इन्ट्रेस्टिङ त छ है र अलिकति लजिकल पनि छ है के छ भन्दाखेरि प्रिन्सिपल अफ सुपरपोजिसनसँग रिलेटेड क्वेसन हो सो यसलाई हामी यसरी ट्याकल बुझ्ने यहाँनिर वेभ यस्तो नेचरको छ र अपोजिट डिरेक्सनमा आइरहेको वेभ यस्तो नेचरको छ है यसलाई के गरिदिने भन्दाखेरि मैले यसलाई सपोज गरेँ यसलाई डिस्प्लेसमेन्ट y2 यहाँदेखि यहाँसम्मको डिस्प्लेसमेन्टलाई मैले y1 सपोज गरेँ अप टु हियर र यो कम्प्लिट डिस्प्लेसमेन्टलाई y1 ड्यास सपोज गरेँ एन्ड यति स्मल पार्ट है इन्डिकेट गर्न कलर युज गर्दैछु लाइक यति पोर्सन जम्मा यति पोर्सनलाई मैले y किनभने y अलिकति फिजिबल नहोला y3 सपोज गरेँ ओके नाउ सुपरपोज भइसकेपछि के हुन्छ भन्दाखेरि y इक्वल टु हामी लेख्न सक्छौँ होइन प्रिन्सिपल अफ सुपरपोजिसनले भेक्टर सम अफ डिस्प्लेसमेन्ट भन्छ होइन दुईवटा वेभको त यसको भेक्टर सम लेख्नको लागि हामीले y1 ड्यास लेख्छौँ होइन अनि यो चाहिँ कति हुन्छ भने माइनस हुन्छ y माइनस किन भन्दाखेरि अपोजिट डिरेक्सनमा छ अनि क्रेस्ट एन्ड ट्रफ होइन म्याच हुँदैछ अब हेरौँ y1 ड्यासलाई त एक्चुअलमा हामी y1 प्लस y3 लेख्न मिल्छ र y2 क्लियर इभन सियर यहाँनिर यति पार्ट त यति पोर्सन योसँग एक्ज्याक्टली म्याचेबल छ यानि हामी y2 लाई y1 लेख्न पाउँछौँ द्याट मिन्स यो र यो पोर्सन काटेर जान्छ अनि यति भइसकेपछि हामी के गर्छौँ यहाँ y3 लेख्छौँ ओके सो दिस इज द रिजल्टिङ वेभ अब y3 भनेको कति बाँकी छ यो माथि पोर्सन त्यसैले हाम्रो अप्सन हेर्ने हो भने बेटर अप्सन अप्सन सी option C. Clear? Okay. Clear solar. Our 6 number puzzle. Which one of the following properties of sound is affected by the change in air temperature? There are options: amplitude, frequency, wavelength, and intensity. Very good question. Our slide. Sorry for the person. Generally, टेम्परेचर बढ्दाखेरि वेभलेन्थ कम्प्रेस एन्ड इलोङ्गेट हुन्छ एउटा पहिला हामीले पढेको मेकानिकल वेभतिर बुझेको भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल विथ द टेम्परेचर स्क्वायर रुट अफ एब्सोल्युट टेम्परेचर बढेछ अनि टेम्परेचर बढ्यो भने भेलोसिटी बढ्छ क्लियर अब भेलोसिटी बढ्यो भेलोसिटी बढ्दाखेरि लेम्डा इन्टु एफ दुईटाको प्रोडक्टसँग इक्वल हुन्छ के हुन जान्छ कि जब टेम्परेचर बढ्छ त्यसो भए हामीले साउन्ड वेभको कुरा गर्ने हो भने क्रेस्ट एन्ड ट्रफ कम्प्रेसन रेयर फ्र्याक्सन अर मोलिकुलरको जुन सेपरेसन हुन्छ अलिकति चेन्ज आउँछ अलिकति बढ्छ त्यसले गर्दाखेरि वेभ जुन छ त्यो एक्सटेन्ड हुन जान्छ यानि ओरिजिनल वेभभन्दा बढ्छ वेभलेन्थ ओके ओरिजिनल वेभलेन्थ भन्दा बढ्यो मतलब वेभलेन्थ पनि बढ्यो भने फ्रिक्वेन्सी के हुन्छ घट्छ सो मोडिफिकेसन अब फ्रिक्वेन्सी घट्छ भन्दा पनि सरी फ्रिक्वेन्सीमा फ्रिक्वेन्सी मोडिफिकेसन हुँदैन सरी के हुँदैन भनेको एक्सप्लेन गर्नुपर्छ सो वेभलेन्थ चेन्ज आउँछ र वेभलेन्थको चेन्जले गर्दाखेरि यो भेलोसिटी एडजस्टमेन्ट हुन्छ फ्रिक्वेन्सी चेन्ज हुने बाधा छैन फ्रिक्वेन्सी टेम्परेचरमा
एफेक्टेड हुँदैन, बरु वेभलेन्थ बढ्छ, वेभलेन्थ बढेर के हुन जान्छ भने टु मेन्टेन द सेम फ्रिक्वेन्सी मेन्टेन हुँदैन है। अब यो मोलिकुलको ओसिलेसनको पिरियड होइन सेम हुन जान्छ, मतलब कि जस्तो 1 सेकेन्डमा जति ओसिलेसन गर्दै थियो त्यति नै ओसिलेसन गर्छ, बट यो पोजिसन चाहिँ स्लाइटली डेभिएट भएर जान्छ, सिफ्ट भएर जान्छ या इलोङ्गेट भएर जान्छ। सो हामीले के बुझ्नुपर्छ भन्दाखेरि फ्रिक्वेन्सी चाहिँ इन्डिपेन्डेन्ट अफ टेम्परेचर हो र वेभलेन्थ डिपेन्डेन्ट हुन्छ टेम्परेचरसँग। एम्प्लिच्युड अफ भाइब्रेसन टेम्परेचर डिपेन्डेन्ट हुन्छ, किनभने एम्प्लिच्युड भाइब्रेसन मोलिकुलको काइनेटिक एनर्जीसँग रिलेटेड हुन्छ। जेनरली अब मोलिकुलको जति टेम्परेचर बढ्यो त्यति इनर्जी बढ्दै जान्छ। अब इन्टेन्सिटी पनि हामीलाई थाहा छ, इन्टेन्सिटी इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर अफ एम्प्लिट्युड, द्याट्स वाइ यो पनि डिपेन्डेन्ट भइहाल्यो हैन। सो यो सरी इन्डिपेन्डेन्ट भयो, एम्प्लिट्युड पनि इन्डिपेन्डेन्ट भयो, सरी एम्प्लिट्युड पनि इन्डिपेन्डेन्ट भयो, किन भन्दाखेरि यो कुनै पनि वेभको जस्तो हामीले सपोज गरौँ फ्रिक्वेन्सीको भेरिएसन छैन, अनि अर्को भनेको वेभलेन्थ नै बढ्ने भए पनि त्यसमा जबसम्म इनर्जी बाहिरबाट सप्लाई गरिँदैन तबसम्म एम्प्लिट्युड एज इट मान्छौँ, अनि त्यस पछाडि मान्छौँ हुन्छ। एन्ड देन आफ्टर कोर्स इन्टेन्सिटी र एम्प्लिट्युड डाइरेक्टली डिपेन्डेन्ट भएकोले गर्दाखेरि इन्टेन्सिटी पनि इन्डिपेन्डेन्ट अफ टेम्परेचर, फ्रिक्वेन्सी पनि इन्डिपेन्डेन्ट अफ टेम्परेचर, एम्प्लिट्युड पनि इन्डिपेन्डेन्ट अफ टेम्परेचर। सो वेभलेन्थ मात्र त्यस्तो प्यारामिटर छ यो अप्सनमा जुन चाहिँ टेम्परेचर डिपेन्डेन्ट हुन्छ। ओके, सो यो 6 नम्बरको प्रोपर अप्सन सी। 7 नम्बरको सल्युसन थियो, internal energy of an ideal gas depends on, so हेर्नु internal energy for ideal gas। अब हामीले यो दुईवटा कुरा यहाँबाट डिस्कस गरौँ है। यस्तो internal energy or change of internal energy हामीले के पढेको छौँ भन्दाखेरि फर ideal gas and for real gas। ओके, सो यो रियल ग्यासको कुरा गरौँ, यहाँ एक्सप्लेनेसन गरिदिहालौँ। यो आइडियल ग्यास, फर्स्ट अफ अल रियल ग्यास भनेपछि हामीले बुझ्नुपर्छ रियल ग्यासमा दुईटै खालको इनर्जी हुन्छ, काइनेटिक इनर्जी एज वेल एज पोटेन्शियल इनर्जी। किन भन्दाखेरि इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन हुन्छ है रियल ग्यासमा। मोसन त हुन्छ, अफकोर्स हुन्छ, टेम्परेचर छ होइन, टेम्परेचर थाहा छ हामीलाई, काइनेटिक इनर्जी इज अ फङ्सन अफ टेम्परेचर भनेर हामीले पढेको छौँ। तर रियल ग्यासलाई हामी कन्डेन्स गर्न सक्छौँ। कन्डेन्स गर्नुको अर्थ के हो, त्यहाँनिर पोटेन्शियल इनर्जी छ, यानि इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन छ। आइडियल ग्यासमा यो दुईटा इनर्जी मध्ये पोटेन्शियल इनर्जी एब्सेन्ट हुन्छ, हुँदैन। त्यसो भए के मात्र हुन्छ, आइडियल ग्यासको इन्टरनल इनर्जीको मात्र के हुन्छ, काइनेटिक इनर्जी फङ्सन मात्र हुन्छ। internal energy is a function of kinetic energy for ideal gas। ओके, र हामीलाई थाहा छ kinetic energy is a function of temperature हैन। त्यसैले हामीले के भन्न सक्छौँ भन्दाखेरि आइडियल ग्यासको लागि मात्रै है, फेरि आइडियल ग्यासको लागि इन्टरनल इनर्जी टेम्परेचरको मात्रै फङ्सन छ। अब हामीलाई अरू क्वेसन पनि सोध्न सक्छ, जस्तो रियल ग्यासलाई आइडियल ग्यासमा कसरी कन्भर्ट गर्न सकिन्छ भन्दाखेरि आइडियल बिहेभियर सो गर्नको लागि के हटाउनु पर्ने छ, यो पोटेन्शियल इनर्जीलाई हटाउनु पर्छ। पोटेन्शियल इनर्जी हटाउने तरिका भनेको म्याक्सिमम सकेसम्म धेरै टेम्परेचर बढाइदिने र प्रेसरलाई सकेसम्म लो गरिदिने। प्रेसरलाई लो गरेपछि के हुन्छ भन्दाखेरि त टेम्परेचर एक्सट्रिमली बढाउँदाखेरि मोलिकुलहरू बिचमा इन्टरेक्सन हुन चान्सेस, इन्टरेक्सन हुन पाएन, धेरै समयको लागि इन्टरेक्सन हुन पाएन। प्रेसर डिक्रिज गर्दाखेरि भोल्युम बढ्छ, भोल्युम बढ्नुको अर्थ के हो भने त्यो मोलिकुलले सिङ्गल मोलिकुलको लागि अब एभाइलेबल स्पेस बढ्ने छ। त्यसैले गर्दाखेरि हामीले आइडियल ग्यासलाई रियल ग्यासलाई आइडियल ग्यासमा कन्भर्ट गर्ने क्राइटेरिया के हो त, टेम्परेचर बढाइदिने, के टेम्परेचर एक्सट्रिमली बढाइदिने, प्रेसर एक्सट्रिमली घटाइदिने। सो यसबाट के हुन्छ, रियल ग्यास यतातिर हाल्ने हो आइडियल ग्यास, अर्कोतिर हामी एक्सपेक्ट गर्न सक्छौँ।
अब यसलाई नै रिभर्स गर्ने हो भने रियल ग्यासतिर जान्छ। यो क्वेसन्सहरू प्रोबेबल क्वेसनहरूभित्र पर्छ, त्यसैले यसमा थप्दै जान्छु म। अब त्यस पछाडि हामी क्वेसन नम्बर 8। Okay, so question number 8 धेरैचोटि रिपिटेडली क्लासेसहरू डिस्कसन भइसक्छ। इन विच अफ द फलोइङ प्रोसेस अफ द ग्यास वर्क डन इट्स म्याक्सिमम। So हामीलाई थाहा छ आइसोब्यारिक प्रोसेस, बिकज एडियाबेटिक प्रोसेसमा जस्तो आइसोकोरिक प्रोसेसको कुरा गर्ने हो भने आइसोकोरिक प्रोसेसको कुरा गर्ने हो भने भोल्युम टु बी कन्स्टेन्ट, थाहा छ कन्स्टेन्ट भोल्युम कन्स्टेन्ट हुन जस्तो वर्क डन भनेको पिडिबी हो। अब भोल्युम कन्स्टेन्ट भनेको बित्तिकै वर्क डन 0। क्लियर? यसको मतलब के हो भने वर्क डन नभएकोले गर्दाखेरि यति बेला टोटल इनर्जी सप्लाई केमा युटिलाइज हुन्छ, मात्र इन्टरनल इनर्जीको कन्भर्सन हुन्छ होइन, एन्ड सिबिटी। अब त्यस पछाडि अब हेरौँ एडियाबेटिकको कन्सेप्ट के हो भने इनर्जी टोटल इनर्जीको चेन्ज 0 हुन्छ। द्याट मिन्स अब यहाँनिर डिडब्ल्यु इक्वल टु माइनस पिडिबी आउँछ, मतलब वर्क डन एक्सपान्सन भयो भने ग्यास कुल हुन्छ होइन, कुल हुन्छ, र कम्प्रेसन भयो भने ग्यास हिट हुन्छ। सो यहाँ वर्क डन म्याक्सिमम हुने कुरा छ नि, त्यही वर्क डन र इन्टरनल इनर्जीको इन्टर कन्भर्सन भइरहन्छ। आइसोथर्मल प्रोसेसको कुरा गर्ने हो भने आइसोथर्मल प्रोसेसमा जस्तो थाहा छ डिक्यु इक्वल टु डियु प्लस पिडिभी हुन्छ होइन। अब यहाँ चेन्ज इन इन्टरनल इनर्जी नै 0 हुन्छ, सो सप्लाइड इनर्जी पिडिभी वर्क डन युटिलाइज हुन्छ, यो भन्छ। त्यस पछाडि आइसोब्यारिकको कुरा गर्ने, आइसोब्यारिक सियर प्रेसर कन्स्टेन्ट, प्रेसर कन्स्टेन्ट भनेपछि भोल्युमको चेन्ज म्याक्सिमम एक्सपेक्ट गर्न सक्छौँ है, भोल्युमको चेन्ज युनिफर्म प्रेसर भएकोले गर्दाखेरि यानि यहाँनिर हामी एक्सपेक्ट के गर्छौँ भने म्याक्सिमम वर्क डन, त्यसैले आइसोब्यारिक प्रोसेसमा म्याक्सिमम वर्क डन हुन्छ। अब हामी अरू कुराहरू पनि गर्न सकिन्छ, जस्तो यसमा एक दुईवटा कुरा डिस्कसन गरिहाल्नु। जस्तो हामीले पढेको छौँ सिपी माइनस सिबी इक्वल टु क्यापिटल आर होइन। त्यसै गरी अब यसलाई इन्टरलेट पनि गर्न सकिन्छ होइन, सिपी माइनस सिबी डिभाइडेड बाई सिबी नै गरिदिउँ होइन, आर बाई सिबी हुन्छ कि, एन्ड देन आफ्टर सिपी बाई सिबी यसलाई -1 आर बाई सिबी हुन्छ, एन्ड देन दिस इज गामा -1 हामीलाई थाहा छ आर बाई सिबी कहिले काहीँ युज हुन सक्छ, सिबीको एक्सप्रेसन आर बाई गामा -1 हुन्छ। अब सिबीको एक्सप्रेसन हामीलाई थाहा भएपछि सिपीको एक्सप्रेसन हामी निकाल्न खोज्छौँ, ठिक छ। यही प्रोसेसबाट जाँदा पनि भयो होइन। यो प्रोसेस गर्न मन लागेको छैन भने हामी हिट एन्ड ट्रायल टाइपले गर्न सक्छौँ है। अब यहाँ केमिस्ट्रीको वर्ड चाहिँ मेन्सन गरेँ, यस्तो हामीलाई थाहा छ सिपी बाई सिबी इक्वल टु गामा छ, ओके ट्राई टु अन्डरस्ट्यान्ड। अब हामीलाई यहाँ गामै चाहिएको त सिपी सिबी, ठिक छ। यहाँ मुनि हामीले भर्खर एक्सप्रेसन निकालेको छु, यानि म यहाँ लेख्छु गामा सरी आर बाई गामा -1 छ। मलाई यहाँ गामा नै चाहिएको छ, त्यसो भने मैले आर बाई गामा -1 लेख्छु, यति भ्यालु भनेको सिपी भयो। सो सिपी इक्वल टु गामा आर बाई यता गामा -1 हुन्छ, भइहाल्यो सिम्पल। सो यसरी हामी गर्न सक्छौँ, यसलाई सल्भ गर्न सकिन्छ। अब हामी अर्को क्वेसनतिर जान्छौँ। अर्को क्वेसन हेरौँ, क्वेसन नम्बर 9। क्वेसन नम्बर 9मा हामी के हेर्न सक्छौँ भन्दाखेरि यो न्युट्रल टेम्परेचरसँग मेन्सन भएको छ, मतलब सिबेक इफेक्ट थर्मोइलेक्ट्रिक इफेक्टसँग रिलेटेड क्वेसन हो। अब यहाँ न्युट्रल टेम्परेचरको भ्यालु दिएको छ, हामीले ग्राफ सम्झिहाल्नुपर्छ होइन। यहाँनिर कोल्ड जङ्सनको टेम्परेचर हो होइन, ग्रेजुअली इएमएफ बढ्दै जान्छ, एउटा सेचुरेसन टेम्परेचरमा पुग्छ, त्यसलाई न्युट्रल टेम्परेचर भन्छौँ होइन। र न्युट्रल टेम्परेचर एउटा पर्टिकुलर थर्मोकपलको लागि कन्स्ट्यान्ट हो भन्ने थाहा छ। अनि यहाँ टेम्परेचर अफ इन्भर्सन हुन्छ, अनि हामीले साइमेट्रिक कर्भ पाउने भएकोले गर्दाखेरि थीटा एन इक्वल टु थीटा सी प्लस थीटा आई बाई 2 लेख्छौँ। ओके सो यो 2 भयो, ठिक छ। अब हामी क्वेसनतिर पऱ्यो, हामीले जानेको कुरा यसो दिमागमा पर्यो, क्वेसनमा छ।
अब यहाँ के भनेको छ भने द न्युट्रल टेम्परेचर अफ अ थर्मोकपल इज इक्वल टु 500 डिग्री सेल्सियस द टेम्परेचर अफ कोल्ड जंक्शन इज 0 डिग्री सेल्सियस percentage change in temperature of inversion when temperature of cold junction is equal to ठीक छ हामी यसलाई यसो गरौँ जस्तो यो यसलाई प्रोपर वेमा पहिला एक्सप्रेसन निकाल कसको लागि फर्स्ट केसको लागि पनि टेम्परेचर अफ इन्भर्सन एन्ड सेकेन्ड केसको लागि पनि किनभने पर्सेन्टेज चेन्ज इन्भर्सन टेम्परेचरमै चाहिएको सो दिस इज 500 times 2 and this is 0 which means this is 1000 फर्स्ट केस अब यसलाई यसरी बुझ्दा नि हुन्छ कोल्ड जंक्सनको टेम्परेचर यदि 20 बनायो भने यो त 1000 को 1000 नै छ त 1000 minus 20 सेकेन्ड केसको लागि टेम्परेचर अफ इन्भर्सन हुन्छ 980 डिग्री सेल्सियस सेकेन्ड केसको लागि अब यति भइसकेपछि हामी सिम्पली पर्सेन्टेज चेन्ज निकाल्छौँ त्यो कसरी निकाल्ने भन्दाखेरि त्यो निकाल्ने तरिका यस्तो थीटा inversion for first case minus theta inversion for second case second case by original first case के लिए हमें original मान into 100 that means 1000 minus 980 by 1000 into 100 गर्ने हैन यो 20 भयो 1000 भयो यहाँ 100 भयो and then cancel गरौँ यहाँ cancel यहाँ कति हुन्छ 2% छ अप्सन 2% option छ the feasible answer okay first number मा so feasible answer कुन हो त अनि सेकेन्ड ए नम्बर अप्सन ओके अब हामी अर्को स्लाइडमा जान्छौँ अर्को स्लाइड हामीसँग छ यहाँनिर छ केही क्वेशन्सहरु अझै बाँकी छन् ओके अब फेरि हामी डिस्कसन गरौँ यहाँ के भनेको छ भने 10 नम्बर क्वेशनमा इन which of the following circuits the maximum power dissipation is observed a circuit having inductor and resistor in series pure resistive circuit pure inductive circuit pure capacitive circuit ल अब यो रिलेटेड केसँग छ भन्दाखेरि एसी करेन्ट सबैले थाहा छ एसी करेन्ट अब एसी करेन्ट भन्दा त हामी फ्रिक्वेन्सीको कुरा गर्छौं फ्रिक्वेन्सी छ एसी करेन्ट हो छैन एसी करेन्ट छ अब त्यस पछाडी कुरा अझै गर्दै चाहिँ के हुन्छ भन्दाखेरि हामीले पावर पावर लस डिसिपेसन भनेको केमा डिपेन्डेन्ट हुन्छ भने एसी को लागि पावर थाहा छ होला सबैलाई हैन अब यहाँ हामी लेख्छौं IRMS PRMS and then cos theta ओके यो हो पावर फ्याक्टर so पावर फ्याक्टर छ अब पावर फ्याक्टर जेनरली थाहा छ cos थीटा को भ्यालुले डिटरमाइन गर्छ पावर लस छ कि छैन एन्ड हामीलाई थाहा छ कि अब यस्तो इन्डक्टिभ सर्किटको लागि हैन इन्डक्टिभ सर्किटको लागि यसको भ्यालु हुन्छ 90 डिग्री ओके cos थीटा को भ्यालु मतलब cos 90 एक्चुअली थीटा को भ्यालु 90 फेज थीटा इक्वल टु 90 फेज लीड ल्याग हामीलाई थाहा छ ओके सो यसमा भोल्टेजले लीड गर्छ कतिले 90 डिग्रीले हामीलाई थाहा छ त्यसपछि थीटा इक्वल टु 90 लेखेपछि cos थीटा को भ्यालु अफ कोर्स cos थीटा or cos 90 0 हुन्छ द्याट्स व्हाई पावर लस कति हुन्छ 0 भयो क्यापेसिटिभमा पनि सेम हुन्छ बस यति हो कि यहाँ भोल्टेजले ल्याग गर्छ अनि cos हामी 90 लेख्छौं cos 90 भनेको फेरि 0 मतलब क्यापेसिटिभमा पनि पावर लस हुनेवाला छैन अब हामीलाई म्याक्सिमम पावर चाहिएको है म्याक्सिमम पावर सर्किट ह्याभिङ इन्डक्टर एन्ड रेसिस्टर चाहिँ रेसिस्टरमा फेजको चेन्ज हो 0 अब इन्डक्टर हुँदाखेरि पनि त खासै फेजमा त्यति धेरै मोडिफिकेसन हुनेवाला छैन ओके सो रफली 90 डिग्रीको अराउन्ड छ आरएल सर्किट लिने भने पनि त्यसो भए रह्यो के त भन्दाखेरि हामीसँग यदि प्योरली रेसिस्टिभ सर्किट छ भने या रेसिस्टेन्स भएको सर्किट छ भने यसमा रेसिस्टेन्स मात्र भएको सर्किट छ भने cos थीटा or simply not cos theta theta equal to 0 then cos theta equal to cos 0 equal to 1 यानी यो कन्डिसनमा पावर डिसिपेसन को भ्यालु छ म्याक्सिमम ओके सो हाम्रो लागि अहिलेको लागि अप्सन करेक्ट अप्सन कुन देखिन्छ भन्दाखेरि अप्सन बी छ अब हामी थोरै फर्दर डिस्कसन गरौँ
त डिस्कसन गर्दाखेरि हामीले के पाउँछौँ भने यो अर्को टपिक रिलेटेड छ ट्रान्सफर्मरसँग रिलेटेड छ। अब के सोधेको छ भने थ्योरिटिकल क्वेसन पनि सोध्छ यससँग रिलेटेड वाइ ल्यामिनेटेड पोल्स आर प्लेस्ड इन ट्रान्सफर to reduce the hysteresis loss, to reduce ET current, to reduce the magnetic effect, to increase the coercivity. Okay, अब कुरा आउँछ यो ल्यामिनेसन किन गरेको हुन्छ भन्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो त म्युचुअल इन्डक्टेन्स प्रिन्सिपलमा बेस छ। अब यो कोरमा म्याग्नेटिक फिल्ड चेन्ज हुन्छ र कोर केले बनाएको हुन्छ सफ्ट आइरनले बनाएको हुन्छ किनभने यसको हिस्टेरेसिस कर्भ थाहा छँदैछ थिन हुन्छ थिन हिस्टेरेसिस कर्भ भएकोले गर्दाखेरि इनर्जी लस हुन्छ। अब आइरनमा हामीलाई थाहा छ आइरनमा सपोज म्याग्नेटिक फिल्ड चेन्ज गर्ने हो भने मेटलमा म्याग्नेटिक फिल्ड चेन्ज गर्ने हो भने म्याग्नेटिक फिल्ड चेन्ज गर्ने हो भने यहाँनिर सर्कुलेटिङ टाइपको कन्सेन्ट्रिक टाइपको करेन्ट डेभलप हुन्छ जसलाई हामी भन्छौँ एडी करेन्ट। एडी करेन्ट यो एडी करेन्टले के गर्छ भने हिटिङ इफेक्ट दिन्छ आई स्क्वायर आरटी थाहा छ होला यसले के दिन्छ हिट प्रड्युस गरिदिन्छ यानी हामीले सप्लाई गरेको इनर्जी यहाँ वेस्टेज भयो। यहाँ माथि लेमिनेसन गरिसकेपछि यहाँ माथि लेमिनेसन गरेपछि के हुन जान्छ भने यो एडी करेन्ट एउटा इन्सुलेसन जस्तो भयो यानी एडी करेन्ट डेभलप पाउँदैन एडी करेन्ट डेभलप हुन नपाएकोले गर्दाखेरि यहाँ लस 0 छ लस मिनिमम ठिक छ। सो यसको 11 नम्बरको प्रपर अप्सन करेक्ट अप्सन हो टु रिड्युस एडी करेन्ट। ओके सो यो हाम्रो ग्रुप ए को डिस्कसन भयो। अब ग्रुप बी को केही पोर्सन डिस्कसन गर्छौँ बिकज यो अलिकति लेन्दी भिडियो पुग्छ होला सो हेल्प कति गर्न सकिन्छ। अब हामी ग्रुप बी तिर जान्छौँ त्योभन्दा पहिला यसलाई हामी स्लाइडली ड्रप गरेर क्लियर बनाउँ यो पार्टलाई लेख्नुपर्ने छ यहाँ। अब हामी हेरौँ ग्रुप बी को फर्स्ट क्वेसन अब यो डेरिभेसन पार्ट्सहरू चाहिँ सर्फेसली म भनिदिन्छु किनभने डेरिभेसन बुकमा एभाइलेबल जति पनि छ यहाँ चाहिँ लजिकल कन्सेप्चुअल क्वेसनलाई मेन प्रायोरिटी दिनु खोजेको मैले। डिफाइन सिम्पल हार्मोनिक मोसन सो अफकोर्स हामीले सिम्पल हार्मोनिक मोसन भन्न साथ के बुझ्छौँ भन्दाखेरि 2 and 4 मोसन त अफकोर्स हो तर एउटा क्राइटेरिया हुनुपर्छ एक्सलेसन इज डाइरेक्टली प्रोपोर्सनल विथ द डिस्प्लेसमेन्ट एन्ड एक्सलेसन अलवेज एक्ट्स टुवर्ड्स द मिन पोजिसन है या अपोजिट टु द डिस्प्लेसमेन्ट यो क्राइटेरिया होल्ड कुनै पनि मोसनले कुनै पनि बडीको मोसनले होल्ड गर्छ भने त्यो सिम्पल हार्मोनिक मोसनमा छ। यो क्राइटेरिया एकदमै नेसेसरी कम्पलसरी क्राइटेरिया हो कुनै पनि अब्जेक्टले सिम्पल हार्मोनिक मोसन सो गर्छ। क्लियर सबै लेख्न सकिन्छ। अब डिराइभ एन एक्सप्रेसन फर टाइम पिरियड अफ oscillation for a mass m attached to a vertical spring of force constant। सो यसको लागि के गर्ने भन्दाखेरि बुकमा छ पहिला विदाउट मास एजम गर्ने यसको अब फोर्स कन्स्टेन्ट के छ यसमा मास झुन्डाइदिने होइन मास झुन्डाइसकेपछि यो अफकोर्स इलोङ्गेसन हुन्छ एक्स डिस्टेन्ससम्म इलोङ्गेसन हुन्छ होइन यसमा मास एम छ। अब त्यस पछाडि हामीले फोर्स कन्स्टेन्ट त्यसको इक्वल टु अफकोर्स एफ इक्वल टु माइनस केएक्स लेख्छौँ होइन एन्ड देन आफ्टर यो फोर्सको पद भनेको एमजिओ थाहा छ त्यसै माइनस केएक्स लेख्छौँ ठिक छ। अनि त्यस पछाडि फर्दर यसको पहिला हामीले सिम्पल हार्मोनिक मोसन हो भन्ने कुरा फर्स्ट देखाउँछु होइन यहाँबाट पनि देखाउन सक्यौँ जी इज डाइरेक्टली प्रोपोर्सनल विथ माइनस एक्स एन्ड देन आफ्टर सल्भ गर्छौँ ओके सो यसको सल्युसन हामीसँग एभाइलेबल छ एक्ज्याक्टली त्यही गर्दा पनि हुन्छ केही सल्युसन गर्दा हुन्छ त्यसमा मैले यो पार्टलाई चाहिँ स्किप गरेँ है। इफ चाहियो भने हामी यसको लागि रिटर्न फर्ममा फेसबुक पेजमा हामी एभाइलेबल गरौँ सबै सल्युसन अहिले चाहिँ हामी सकेसम्म लजिकल क्वेसनलाई सल्भ गर्न खोज्दैछौँ है। अब के भन्दैछ भने वाट विल बी द टाइम पिरियड अफ दिस सिस्टम इफ इट इज टेकन इनसाइड द सेटेलाइट। यस्तो राम्रो क्वेसन। अब हामीलाई थाहा छ टाइम पिरियड अफ स्प्रिङ होइन हामीलाई थाहा छ टाइम पिरियड अफ स्प्रिङ भनेको 2 पाई
रूट अन्डर एम बाई क्यू ठिक छ। अब यसो हेर्ने हो भने त यहाँनिर एम मास मास त प्लेस टु प्लेस भ्यारी गर्ने कुरा होइन। स्प्रिङ कन्सट्यान्ट भनेको स्प्रिङको प्रोपर्टी हो, त्यो मेटेरियल डिपेन्डेन्ट छ। यसो दुइटै कुरा इन्डिपेन्डेन्ट अफ जी भयो है, इन्डिपेन्डेन्ट अफ जी। यसो है टाइम पिरियड अफ ओसिलेसन अफ सिम्पल पेन्डुलम सिम्पल पेन्डुलम त हामीलाई थाहा छ, यो पनि भनिहाल्यो एल बाई जी। यदि यही क्वेसन सिम्पल पेन्डुलमलाई रिलेट गरेर सोधेको भए त एक्सलेसन ड्यु टु ग्राभिटी सेटेलाइटको कुरा गर्ने हो भने सेटेलाइटको कुरा गर्ने हो भने त यहाँ एक्सलेसन ड्यु टु ग्राभिटी कति हुन्छ भन्दाखेरि एक्सलेसन ड्यु टु ग्राभिटी जेनरली 0 मानिन्छ, किनभने हामीलाई थाहा छ सेन्टिपिटल फोर्स होइन, अनि सेन्ट्रिफ्युगल फोर्स ब्यालेन्स हुन्छ, नेट फोर्स यहाँ 0 हुन्छ। त्यति बेला सिम्पल पेन्डुलमको केस सोधेको भए सिम्पल पेन्डुलम क्वेसन पनि हामी सल्भ गर्दैछौँ, सोधेको भए त्यसको लागि टाइम पिरियड हुन्छ इन्फाइनाइट। तर अब स्प्रिङ सिस्टमको कुरा गरेकोले गर्दाखेरि हेर स्प्रिङ सिस्टम त के प्यारामिटर्समा डिपेन्डेन्ट छ त भन्दाखेरि जम्मा यस्तो मास र स्प्रिङ कन्सट्यान्टमा डिपेन्डेन्ट छ, दुइटै इन्डिपेन्डेन्ट अफ ग्राभिटी छ। त्यसो भए अब सेटेलाइटमा राखे पनि त्यहाँ यसको भ्यालु स्प्रिङको टाइम पिरियडको भ्यालु एज इट इज हुन्छ, नो चेन्ज है, चेन्ज हुनेवाला छैन। इभन डिफ्रेन्ट प्लानेटहरूमा लग्दाखेरि पनि स्प्रिङ कन्सट्यान्ट चेन्ज हुनेवाला छैन। मेटेरियल चेन्ज गर्दाखेरि चेन्ज हुन्छ, मास एट्याच चेन्ज गर्दाखेरि यो अर्को मास हाल्दाखेरि यसमा भेरिएसन हुन्छ, अदरवाइज यो वाला छैन। सो यो कुरो अब हामी अरू कुराहरू पनि डिस्कसन गरौँ र क्वेसनभित्र अझ क्वेसन्सहरू भन्ने रहेछ, सबै कुरा हामी डिस्कसन गर्दै जान्छौँ। यही भेकको चाहिँ भिडियोहरूमा गर्नुहोस्, त्यही हो। ग्रुप बीको पनि जति भइन्छ भिडियोमा इन्क्लुड गर्छौँ, एन्ड आफ्टर अर्को भिडियो प्रिपेयर गर्दैछौँ, ठिक छ। सो 13 नम्बर अब स्टेट बर्नौलीज प्रिन्सिपल भन्छ है, बर्नौलीज प्रिन्सिपल स्टेटमेन्ट देख्न सकिन्छ। जेनरली के हुन्छ भन्दाखेरि प्रेसर थाहा छ, पी प्लस स्टेटमेन्ट चाहिँ यो हो होइन। यो कन्सटेन्ट छ भन्छ है। स्टेटमेन्ट बाई जाने भने 3 खालको इनर्जी हुन्छ होइन, प्रेसर इनर्जी, त्यस पछाडि काइनेटिक इनर्जी, एन्ड देन आफ्टर अर्को भनेको पोटेन्सियल इनर्जी। 3वटा इनर्जीको सम कुनै पनि नन विस्कस फ्लुइड जुन चाहिँ युनिफर्म ट्युबमा मुभ हुँदैछ, युनिफर्म अर नन युनिफर्म इट्स ओके। त कुनै पनि इन्स्ट्यान्टमा हामीले कुनै पनि इन्स्ट्यान्टमा कुनै पनि पोइन्टमा हेर्ने हो भने 3 खालको इनर्जीको सम होइन, प्रेसर इनर्जी, त्यस पछाडि काइनेटिक इनर्जी, त्यस पछाडि पोटेन्सियल इनर्जीको सम हेर्ने हो भने के हुन्छ, कन्सटेन्ट हुन्छ। यही हो बर्नौलीज प्रिन्सिपलको स्टेटमेन्ट। अब स्टेटमेन्ट पछाडि केही डिस्कसनहरू पनि छन् यहाँनिर। अब के छ फिगर बिलो, यो फिगरसँग रिलेटेड छ। shows a liquid of density 1200 kg per meter cube flowing steadily in a tube of varying cross section. The cross section at point A is 1.0 centimeter square and at that at point B 20 millimeter square. B point मा सागुरो छ ट्युबको size, and A point मा अलिकति broad हुन्छ। Point A and B are in the same horizontal plane. Horizontal plane सेम हुँदाखेरि नोटिस गरिहाल्नुपर्छ, हामीले अब लाउनु पर्यो भने यति पार्ट मात्र फर्मुला लगाउँछु बर्नौलीजबाट, किनभने हाइट ए र बी को ब्यालेन्स छ। त्यसैले डेरिभेसन गर्दाखेरि हामीले एच जुन आउँछ एच हाइट त्यो इलिमिनेट भएर जान्छ। सो अरू के दिएको छ, द स्पिड अफ द लिक्विड एट ए इज 10 सेन्टिमिटर पर सेकेन्ड, क्यालकुलेट द स्पिड एट बी। ओके, सो म यसलाई रफली यहाँ बनाउँछु, यो भयो। अनि यो ए पोइन्ट हो, यो बी पोइन्ट हो, यो यसको दिएको छ एरिया
एरिया सरी 1.0 सेन्टिमिटर स्क्वायर छ सेन्टिमिटर स्क्वायरले 10 पावर फुली मल्टिप्लाई गर्दाखेरि मिटर स्क्वायरमा गइहाल्छ यसको दिएको छ यसलाई A1 एजुम गरेँ मैले यसको एरिया दिएको छ मिलिमिटर स्क्वायर 20 इन्टु अब थाहा छँदैछ 10 पावर -3 गर्दा मिटरमा जान्छ तर त्यसको पनि पावर स्क्वायर गर्नु पर्यो भनेको 6 मिटर स्क्वायर भयो A1 A2 भयो यहाँ यतातिरको भेलोसिटी दिएको छ फेरि सेन्टिमिटरमा सो 10 इन्टु 10 पावर -2 मिटर पर सेकेन्ड भयो यहाँको भेलोसिटी निकाल्नु पर्ने छ हामीले पढेको छ एउटा थ्योरम प्रिन्सिपल त्यसलाई हामी भन्छ प्रिन्सिपल अफ कन्टिन्युटी A1 B1 इक्वल टु A2 B2 अप्लाई गर्ने क्लियर अब यो फर्मुलामा हामीले यो सब्स्टिट्युसन गर्न पाउँछौँ भेलोसिटी सब्स्टिट्युसन गर्न सकिन्छ ओके एन्ड A2 पनि सब्स्टिट्युसन हुन्छ B2 इजिली क्यालकुलेट गर्न सक्छौँ यति भइसकेपछि फर्स्ट पार्ट सक्यो 1 नम्बरको सल्युसन ओके अब त्यस पछाडि 2 नम्बरको सल्युसनलाई के गर्न सक्छौँ भने डिफरेन्स इन प्रेसर एट ए एन्ड बी अब डिफरेन्स इन प्रेसर निकाल्नको लागि प्योरली हामी बर्नौलिज थ्योरम अप्लाई गर्छौँ त्यसको लागि हामी यो इक्वेसन चलाउन गइरहेछौँ अब हामी एजम्सन गर्छौँ कि यो ठाउँको यो ए पोइन्टको प्रेसर P1 हो बी पोइन्टको प्रेसर P2 हो र अर्को कुरा बुझ्ने हो भने कि यहाँको भेलोसिटी के फोर्स कम त्यसो प्रेसर बढ्यो यहाँको भेलोसिटी के बढी त्यसो प्रेसर कम द्याट मिन्स P1 हामी हाफ रो V1 स्क्वायर इक्वल टु कति सिफ्ट गर्न मिल्छ अर्को पार्ट P2 प्लस हाफ रो V2 स्क्वायर अप्लाई गर्छौँ एन्ड देन अघिको डिस्कसन अनुसार ए इनको प्रेसर बढी किनभने भेलोसिटी कम छ सो P1 माइनस P2 को एक्सप्रेसन निकाल्छु म 1/2 रो V2 स्क्वायर माइनस 1/2 रो V1 स्क्वायर हुन्छ 1/2 हामीलाई यसको पुरै भ्यालु चाहिएको प्रेसर डिफरेन्स सो 1/2 रो एज कमन आउँछ V2 स्क्वायर माइनस V1 स्क्वायर क्लियर अब रो अलरेडी गिभन छ 1200 V2 हामी प्रिभियस सल्युसन गर्दाखेरि हामीले पाइसक्यौँ V1 गिभन छँदैछ सबै सब्स्टिट्युसन गर्यो भने प्रेसर डिफरेन्स आउँछ न्युटन पर मिटर स्क्वायर ओके सो यसरी हामी यो न्युमेरिकल सल्भ गर्न सक्नेछौँ सर अब हामी अर्को क्वेसनतिर जान्छौँ क्वेसन नम्बर 14 पिभी डायग्रामको कुरा गर्दैछ हैन पिभी डायग्राम and then after compare the efficiency of petrol engine with the diesel engine भन्छ हैन अब पिभी डायग्रामको कुरा गर्ने हो भने पिभी डायग्राम हामी वेल नोन छ यसको लागि पिभी डायग्राम हेर्ने हो भने मैले यहाँ मेरो आफ्नो नोटबाट स्लाइडली प्रेजेन्ट गर्न खोज्दैछु सायद देखिन्छ होला सो अटो साइकल अर पिभी डायग्राम भने चाहिँ हामीलाई बेसिकली यति बनाए पुग्छ यसको लागि यो पार्ट बनाए पुग्छ जस्तो अब सक्सन स्ट्रोक हुन्छ हैन त्यस पछाडि कम्प्रेसन त्यस पछाडि हैन हिट जान्छ चेम्बरमा त्यस पछाडि एक्सपान्सन त्यस एब्जर्सन स्ट्रोक भन्छ त्यस पछाडि कम्प्रेसन स्ट्रोक एन्ड फाइनली एक्जस्ट स्ट्रोक हुन्छ अनि त्यस पछाडि एउटा साइकल सक्छ सो यति फिगर बनाएर पुग्छ त्यसको लागि डिस्कसन हामी चाहिँदैन जस्ट 2 मार्क मात्रै छ अब त्यस पछाडि के भन्दैछ भन्दाखेरि कि इफिसियन्सीलाई अब उसको टर्ममा एक्सप्रेस गर्न भन्छ कम्प्रेसन रेसियोको टर्म सो यहाँ हेर्न सकिन्छ इफिसियन्सी 1/1/रो गामा -1 हुन्छ जसको कम्प्रेसन रेसियो बढी हुन्छ त्यसको इफिसियन्सी बढी हुन्छ किनभने यहाँ छ पावर गामा -1 हुन्छ त्यसैले गर्दाखेरि इफिसियन्सी जसको बढी छ सरी जसको कम्प्रेसन रेसियो बढी छ त्यसको इफिसियन्सी बढी हुन्छ र हामीलाई थाहा छ कि डिजल इन्जिनमा त 1/17 मतलब इनिशियल भल्युमको 17 टाइम कम्प्रेस गरेको हुन्छ त्यसले मोर कम्प्रेसन मतलब मोर इफिसियन्सी हुन्छ ठिक छ सो यसरी हामीलाई डिस्कस गर्न सक्छौँ अब हामी फेरि फर्कियौँ डिस्कस गर्दै गरेको स्लाइडमा अब यहाँ हेर्न सकिन्छ अर्को क्वेसन हामी
15 नम्बरको क्वेसन गर्दैछु। ओके, सो 15 नम्बरको क्वेसन हेर्ने हो भने यो रिलेटेड छ साउन्डसँग छ, यो साउन्डसँग छ, सोन मिटरसँग छ। यहाँले वर्ड मेन्सन गरेको छ बिट, दो हामीसँग बिट सिलेबल्समा छैन, तर बिट भनेको के हो भनेर स्लाइटली एक्सप्लेन गरेको छ। द बिट इज डिफरेन्ट इन फ्रिक्वेन्सिज, क्याल्कुलेट द फ्रिक्वेन्सी अफ द ट्युनिङ फर्क। ओके, अब त्यसो भए यसलाई हामी डिटेलमा बुझौँ के भनेको छ भन्दाखेरि 75 सेन्टिमिटर रिजोनेटिङ लेन्थ छ, अनि एउटा ट्युनिङ फर्क जसको फ्रिक्वेन्सी ट्युनिङ फर्कको फ्रिक्वेन्सी अन हुन्छ, त्यो रिजोनेन्समा गयो भने त्यस पछाडि on shortening the wire by 0.5 centimeter it makes 3 beats भनेको ओरिजिनल इनिसियल फ्रिक्वेन्सी र सेकेन्ड फ्रिक्वेन्सी बिचको डिफरेन्स 3 छ भन्न खोजेको। द बिट इज द डिफरेन्स इन फ्रिक्वेन्सी, क्याल्कुलेट द फ्रिक्वेन्सी अफ द ट्युनिङ फर्क। हामी एजम्सन गरिदिउँ कि F1 to be the original frequency of tuning fork and F2 be the frequency in the second case. र हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि फ्रिक्वेन्सी र लेन्थ इन्भर्सली रिलेटेड हुन्छ होइन। त्यसैले गर्दाखेरि सेकेन्ड केसको फ्रिक्वेन्सी फर्स्ट केसको फ्रिक्वेन्सी भन्दा अफकोर्स बढी, किन स्लाइटली भए पनि लेन्थ डिक्रिज भएको छ। सो हामीलाई F2 माइनस F1 इक्वल टु 3 दिएको, क्लियर। अनि अर्को कुरो के हो भन्दाखेरि हामी यहाँनिर यसो पनि लेख्न त सक्छौँ नि त, F1 L1 इक्वल टु F2 L2 यो लेख्न मिल्छ है, यो कन्डिसनबाट हामी लेख्न मिल्छ। अब हेर्ने हो भने दुईटै कन्डिसन अप्लाई गरौँ। F1 एज इट इज, L1 को 75 दिएको छ, F2 लाई F1 को टर्ममा एक्सप्रेस गर्न मिल्छ यहाँबाट, F2 इक्वल टु 3 प्लस F1। त्यसो यहाँ हामी लेख्न पाउँछौँ 3 प्लस F1 छ, एन्ड देन यतिले पुग्दैन। अब L2 भनेको 75 मा कति घटाएको छ 0.5। सो सेन्टिमिटरमै गर्दा हुन्छ बिकज बोथ साइड युनिट क्यान्सल भएर जानेवाला छ। F1 भयो एज इट इज 75 इक्वल टु अब 3 into 74.5 plus 74.5 times F1 नेबो अनि यसलाई यतातिर सिफ्ट गर्छौँ हामी। सिफ्ट गर्दाखेरि 75 minus 74.5 this is 5, F1 equal to 3 times 74.5 हुन्छ। Okay, and then यसलाई अझ फर्दर सल्भ गर्नु, यो हुन्छ 0.5 F1 equal to 3 into 74.5 F1 equal to, अब हामी हेरौँ यसको प्रोपर भ्यालु, म यहाँ क्यालकुलेसन गरेर लेख्न खोज्दैछु। प्रोपर भ्यालु आउँछ क्यालकुलेट गरेर हेर्दाखेरि 73 into 74.5 divided by 0.5 को 427 और जस्तो आउने रहेछ है। यसको एन्सर 447 आवर्स आउने रहेछ। ओके, सो यो भयो हाम्रो सल्युसन यो 15 को फर्स्ट पार्ट। अब सेकेन्ड पार्टमा जाउँ। The diagram below shows an experiment to measure the speed of sound in string. Okay, the frequency of the vibrator is adjusted until the standing wave shown in diagram is formed. The frequency of the vibration is 120 Hz for this particular condition. Calculate the speed at which a progressive wave would travel along the string. Okay, sir. अब के गर्ने त भन्दाखेरि फर्स्ट अफ अल हामी रिकल गरौँ, र रिकल गर्दाखेरि हामी वेभ इन स्ट्रिङ रिकल गर्छौँ भने त्यहाँ इजिली के पाउँछौँ भन्दाखेरि नम्बर अफ लुप जति पनि छ नि, यस्तो फर्स्ट मोड अफ भाइब्रेसनमा सिङ्गल लुप, सेकेन्ड मोड अफ भाइब्रेसनमा डबल लुप, थर्ड मोड अफ भाइब्रेसनमा ट्रिपल लुप होइन, ट्रिपल लुप हुन्छ। ओके, सो इन द सेम वे यहाँ लुपको काउन्ट गर्दाखेरि 1 2 3 4 5 6 1
1 2 3 4 5 6 छवटा लुप छ छवटा लुप हुनासाथ हामी कन्फर्म हुन्छौँ कि यो सिक्स्थ मोड अफ भाइब्रेसन एकदम सिक्स्थ मोड अफ भाइब्रेसन र इजी के छ भने nth मोड अफ भाइब्रेसन भनेको एन F1 हुन्छ यो यसको एक्सप्रेसन ओपन अर्गन पाइप जस्तै हुन्छ होइन अनि एन बी बाई यहाँ 2L हुन्छ यहाँ एन्ड करेक्सन हुनेवाला छैन किनभने दुईटा इन्फिक्स छ अनि एफएन भनेको nth मोड भनेको सिक्स्थ मोड भन्न खोजेको है सिक्स्थ यहाँ हाल्दा चाहिँ यहाँ 6 आउँछ सो यो हुन्छ 120 यो 6 इन्टु भेलिसिटी चाहियो 2 ओके एन्ड देन आफ्टर लेन्थको भ्यालु दिएको छ हामीलाई 75 पिक्चरमा 75 बट इन सेन्टिमिटर इजिली इन्टु 10⁻⁻² लेख्न पाउँछ ठिक छ सल्भ गरौँ यसलाई क्यान्सल गरिदिउँ होइन 20 आउँछ अनि 20 इन्टु 2 इन्टु 75 इन्टु 10⁻⁻² गर्न साथ बी आउँछ अब हामी क्यालकुलेसन गरौँ क्यालकुलेसन गर्दाखेरि यो 75 टु 150 हुन्छ 150 को पनि डबल हामी लिन्छौँ भने 300 एउटा जिरो यहाँ छ 3000 भयो इन्टु 10⁻⁻² भेलोसिटी हुन्छ भेलोसिटी इक्वल टु 30 मिटर पर सेकेन्ड यसरी हामी इजिली यसलाई सक्छौँ अब हामी अर्को सल्युसनतिर जाउँ अर्को सल्युसन हामीसँग छ क्वेसनतिर सरी state Lane's law in electromagnetism justify this law in favor of principle of conservation of energy so lots of time यसलाई सोधेको छन् होइन यस्तो के भन्न खोजेको भन्दाखेरि यस्तो सपोज गरेर लेन्सलाई के हुन्छ भने यस्तो यो एउटा लुप भयो अनि यहाँ हामीसँग म्याग्नेट छ नर्थ एन्ड साउथ यदि यसलाई हामी लुपतिर लग्छौँ भने यहाँनिर करेन्टको डेभलपमेन्ट यसरी हुन्छ कि यो पार्ट यो साइड यसले नर्थ पोल जस्तै बिहेभ गर्छ लाइक यसले रिपेल गर्छ करेन्टको डाइरेक्सन टुवर्ड्स द पेपर भन्न सक्छु म यहाँबाट हेर्दाखेरि होइन क्लकवाइज एन्ड एन्टी क्लकवाइज भन्दाखेरि यो एन्टी क्लकवाइज डाइरेक्सनमा हुन्छ यदि यसलाई बाहिरतिर लान्छौँ भने फेरि यो जुन फ्लक्सको चेन्जको कज छ मतलब यसलाई बाहिर लग्दाखेरि जुन फ्लक्स चेन्ज हुन्छ त्यसलाई अपोज गर्छ अब के हुन्छ यतातिर यहाँ करेन्ट सर्कुलेट हुन्छ जसले गर्दा यो साउथ पोल जस्तो बिहेभ गर्न थाल्छ यानि टुवर्ड्स द लुप तान्न खोज्छ म्याग्नेटलाई किनभने यो म्याग्नेटिक फ्लक्सको चेन्जलाई यसले जहिले पनि अपोज गर्छ यहाँ डेभलप हुने करेन्ट सो अब यो करेन्ट किन डेभलप भयो किनभने यसलाई इनवर्ड र आउटवर्ड हामी मुभ गर्छौँ त्यसले मुभ गर्नु भनेको मेकानिकल वर्क भयो या मेकानिकल इनर्जी सप्लाई गर्यो त्यही मेकानिकल इनर्जी यहाँनिर इलेक्ट्रिक इनर्जी मा डेभलप भयो है इलेक्ट्रिक इनर्जीमा डेभलप भयो त्यही मेकानिकल इनर्जी त्यसले कन्जर्भेसन अफ प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी यसले फलो गर्छ भन्नु मिल्यो अब सेकेन्ड question हेरौँ बीमा a magnet is quickly moved in the direction indicated by an arrow between two coils C1 and C2 as shown in figure. What will be the direction of induced current in each coil as indicated by movement of magnet explained? अब हेर्ने यो लेन्स ल यदि बुझेको छ भने यो त्यस्तो टफ कुरा हुँदैन जस्तो यसमा दुईटा कन्डिसनलाई एट अ टाइम ट्याकल गर्न भन्दैछ यो पिक्चर पनि फेरि एकचोटि रफली बनाउँछु यसले यहाँनिर फर्स्ट कोइल भयो यहाँ सेकेन्ड कोइल भयो C1 C2 C2 इज C2 यो म्याग्नेट यो यता लगिदिन्छ यो यता लग्दाखेरि यहाँनिर फ्लक्स इन्क्रिज हुन्छ यहाँ फ्लक्स डिक्रिज हुन्छ है फ्लक्स यहाँ डिक्रिज हुन्छ यहाँ फ्लक्स इन्क्रिज हुन्छ यसो C2 कोइलमा फ्लक्स इन्क्रिज हुने भएकोले गर्दाखेरि यसमा यसरी करेन्टको सर्कुलेसन हुन्छ जसले यो साइडमा नर्थ पोल डेभलप गर्छ द्याट मिन्स करेन्ट यसमा यसरी रोटेट हुन थाल्छ एन्टी क्लकवाइज डाइरेक्सन टुवर्ड्स द पेपर भन्ने मिल्छ जब कि यहाँ फ्लक्स डिक्रिज हुँदैछ भने यसले यसलाई आफूतिर तान्न खोज्छ द्याट मिन्स यहाँ पनि नर्थ पोल चाहिँ डेभलप हुन्छ है तपाईँ बोल्ने तर एट्र्याक्टिभ नेचरको अब यसले कसरी गर्न खोज्छ भन्दाखेरि यो अब यो यसको सर्कुलेसन यस्तो हुन्छ यस्तरी हुन्छ सरी यो डिरेक्सन सर्कुलेसन हुन्छ है किनभने यस्तो अब एक्ज्याक्टली यहाँ फिगर त चाहिँ बन्दैन यो सपोज गरौँ थम्ब हो यो
यो फिङ्गर भयो राइट ह्यान्ड थम्ब रुलले के भन्छ भन्दाखेरि राइट ह्यान्ड थम्ब रुलले भन्छ कि यदि हामी गरौँ कि त्यो कर्ल गरेको डाइरेक्सनहरू यसो भयो कि म्याग्नेटको जुन मोसन छ म्याग्नेटको मोसनको डाइरेक्सनतिर यो पनि कति उल्टो भएको छ So यो थम्ब यतातिर पोइन्ट गर्दैछ एन्ड मोसन अफ म्याग्नेटको भयो भने यो कर्लिङ अफ ह्यान्ड फिङ्गरले के दिन्छ डाइरेक्सन अफ करेन्ट दिन्छ है मोसन अफ म्याग्नेट सो यतातिर हेर्ने हो नि मोसन यता जाँदैछ त्यसले कर्लिङ अफ फिङ्गर टुवर्ड्स द पेपर र एन्टी क्लकवाइज डाइरेक्सन छ यहाँ पनि त्यही सिन्स अप्लाई हुन्छ त्यसैले दुईटामा डाइरेक्सन करेन्ट टुवर्ड्स द पेपर भन्दा हुन्छ या एन्टी क्लकवाइज भन्न मिल्छ थिङ्क यो क्लियर भयो होला त्यस पछाडि अब हामी अर्को स्लाइडमा जान्छौँ र आज यो भिडियोमा चाहिँ हामी ग्रुप बी को डिस्कसन गरेर गर्छौँ है कति पेज हुँदैछ केही छैन 17 नम्बर then after इक्वेसन्सहरू रहेछ ठिकै छ स्टेट द प्रिन्सिपल अफ पोटेन्सियोमिटर अफ कोर्स प्रिन्सिपल अलिकति क्विक जाउँ होइन बी इज डाइरेक्टली प्रोपोर्सनल विथ द लेन्थ भनेको पोटेन्सियल ड्रप कुनै पनि वायरको क्रसमा पोटेन्सियल ड्रप भनेको त्यसको लेन्थसँग प्रोपोर्सनल हुन्छ भनेर हामीले वर्किङ प्रिन्सिपल अफ पोटेन्सियोमिटर भन्छौँ A potentiometer is also called a voltmeter infinite resistance बुझ्ने है पोटेन्सियोमिटरको वर्किङ कन्डिसन के हो भने जिरो करेन्ट फ्लो यानी नल पोजिसनको करेन्टको फ्लो कति हुन्छ जिरो करेन्टको फ्लो जिरो भनिसकेपछि हामीले के पर्छ अरे कुनै पनि चिजबाट करेन्टको फ्लो जिरो साथ पर्छ यहाँनिर ग्याप छ करेन्ट फ्लो ग्याप भनेको इन्फाइनाइट रेसिस्टेन्स हो र आइडियली के पर्छ भन्दाखेरि भोल्टमिटर आइडियली के हुनुपर्छ यसको रेसिस्टेन्स इन्फाइनाइट हुनुपर्छ र क्याल्भिन पोटेन्सियोमिटरले पनि इएमएफ मेजर गर्छ तर कुन कन्डिसनमा नल डिफ्लेक्सन कन्डिसनमा त्यति बेला करेन्ट कति हुन्छ जिरो हुन्छ त्यसैले करेन्ट जिरो हुनको लागि भोल्टमिटरमा रेसिस्टेन्स कति हुनुपर्छ त इन्फाइनाइट हुनुपर्छ त्यसैले हामी के भन्छौँ पोटेन्सियोमिटर इज अल्सो कल्ड a voltmeter of infinite resistance. About 72 तिर जाउँ. In the meter bridge experiment, the balance point was observed with L equal to 20 centimeter. The values of R and X were double and then interchange. What would be the new position of balance point available? So generally X by R equal to L by 100 minus L. So working principle meter bridge. अब यो ब्यालेन्सिङ पोइन्ट 20 छ अरे त्यसको यो पोइन्ट कति हुन्छ भन्दाखेरि हामीलाई थाहा छ 20 80 हुन्छ अब यसको भ्यालु चाहिँ डबल गर्यो अनि भ्यालु डबल मात्र गरेको होइन अरे x by r equal to इन्टरचेन्ज गर्दाखेरि फर्मुला मात्र रिभर्स हुन्छ x 100 minus L by L हुन्छ यो डबल यो पनि क्यान्सल भयो एज इट इज हुने हो यहाँ के फरक पर्यो त 100 minus 20 भनेको त अफकोर्स 80 by 20 हुन्छ एज इट इज हुने हो त्यसैले नो चेन्ज त्यहाँनिर ब्यालेन्स पोइन्टको कुनै चेन्ज आउनेवाला छैन ओके अब हामी अर्को क्वेसनतिर जान्छौँ बी को सेकेन्ड पार्ट इफ galvanometer and battery are interchanged at the balance position how will the balance point get affected galvanometer and battery are interchange गर्दाखेरि galvanometer र ब्याट्री अब यसलाई यसरी बुझ्दा हुन्छ जकी यहाँ छ ग्याल्भनोमिटर छ ग्याल्भनोमिटर र ब्याट्रीलाई चेन्ज गर्नु भन्दैछ
इन्टरचेन्ज सरी भनेको मतलब वेट स्टोन ब्रिज नै बनाएर चेक गर्दा पनि हुन्छ के हुने रहेछ भनेर यस्तो हामी हेर्छौँ कि वेट स्टोन ब्रिजमा होइन यहाँ रेसिस्टेन्स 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 छ यहाँ पनि रेसिस्टेन्स छ यो पनि रेसिस्टेन्स भयो अनि यहाँ ग्याल्भनोमिटर छ होइन यहाँ कोर्स यहाँ सोर्स छ अब यो ग्याल्भनोमिटरको ठाउँमा हामीलाई जोड्नु भन्दैछ क्वेसनले यो ग्याल्भनोमिटरको ठाउँमा जोड्नु पर्ने छ ब्याट्री र यहाँनिर ग्याल्भनोमिटर सर्किट एज इट इज त भनेको पोइन्ट मात्रै इन्टरचेन्ज भयो पोइन्ट मात्रै सिफ्ट भएको सर्किट त एज इट इज हुने हो त्यसैले त्यहाँ कुनै खास चेन्जेस आउनेवाला छैन ठिक छ सो यो भयो हाम्रो क्वेसन नम्बर 17 को सल्युसन अब यसको अर पार्टमा छ अर पार्टले के भन्छ भने स्टेट द टु किर्चअफ्स लज फर इलेक्ट्रिकल सर्किट टु किर्चअफ्स लमा हामीले के पढेको छौँ भन्दाखेरि एउटा हुन्छ जङ्सनमा जसले के भन्छ भने जति करेन्ट आइरहेछ कुनै जङ्सनमा होइन I1 करेन्ट I2 करेन्ट आइरहेछ र I3 र I4 जाँदैछ भने जङ्सनमा टोटल करेन्टको सम कति हुन्छ भने टोटल अल्जेब्रिक सम हुन्छ 0 प्लस I minus I3 and then minus plus and then minus I4 equal to 0 and so algebraic sum of current at a junction 0 र अर्को भन्छ लुप ल है लुप लले के भन्छ भने EMF र पोटेन्शियल ड्रपको सम के हुन्छ 0 हुन्छ कुनै पनि क्लोज सर्किट यही यो प्रिन्सिपल कन्जर्भेसन चार्जमा डिपेन्डेन्ट छ यो प्रिन्सिपल कन्जर्भेसन अफ इनर्जीमा डिपेन्डेन्ट छ यी एडिसनल कुराहरू पनि थुप्रै कुराहरू हुन सक्छ अर्को भिडियोजहरुमा हामी डिस्कसन गर्छौं ओके अब हामी अर्को पार्टमा जान्छौं यसको बी नम्बर इन मिटर ब्रिज shown below the null point is found at 60 centimeter from A right if now a resistance of 5 ohm is connected in series with S the null point occurs at 50 centimeter determine R and S हेर्ने ल यस्तो टप क्वेशन हैन के भनेको छ भने सुरुमा हामीले यसलाई x भन्नु यसलाई r सो x by r यो s हो एक्चुअलमा ठीक छ x नै हामी जनरली युज गरिरहेको टर्मको सेन्समा लेख्न खोजेको x by r equal to l by l लेख्न सकिन्छ and this is what 60 त त्यसो भए यो भनेको 60 by 40 जस्तो आउँछ सो यो भयो यस पछाडि के भन्दैछ भने यसमा हामीले एड गर्यौं कति त 5 r एज इट इज ठिकै छ अनि अब ब्यालेन्सिङ पोइन्ट सर्यो 50 मा भनेको यहाँ पनि 50 हुन्छ क्यान्सल भएको 1 आउँछ यहाँबाट हामी एक्सप्रेसन निकाल्न सक्छौं x + 5 = r अब यहाँबाट हामीले एक्सप्रेसन इभन यहाँले पनि क्यान्सल गरेर अलिकति सजिलो भयो 2 हुन्छ 3 सो इक्वल टु 3/2 जेनेरेट गर्न सकिन्छ सल्भ स्पेस अझ यस पछाडि यसमा के पनि लेख्न सकिन्छ भने 2s equal to 3r पनि लेख्न मिल्छ एन्ड देन यो r को भ्यालु यहाँ सब्स्टिट्युसन गर्दियौ यहाँ सब्स्टिट्युसन गरिसकेपछि r को भ्यालु हामी के पाउँछौं भने 2s already is 3 okay and s plus 5 okay then 2s plus 3 equal to 3s plus 5 3 is 15 यो यतातिर जान्छ यो यतातिर 15 equal to minus जनरली अब रेजिस्टेन्समा माइनस लाई इग्नोर गर्छु दैट्स व्हाई s equal to 15 हुन्छ जब s को भ्यालु थाहा हुन्छ भने r को भ्यालु r equal to 5 plus 15 that means 20 s equal to 15 I think बुझ्यो होला सर अब हामी 18 नम्बरको सल्युसन गर्नुतिर जाँदैछौँ 18 नम्बरमा हेर्न सकिन्छ 18 नम्बरको ग्राफमा हामी यो म्याक्सिमम काइनेटिक एनर्जी एन्ड देन फ्रिक्वेन्सीसँग रिलेटेड ग्राफ हो त्यसैले यसलाई हामीले
जेनरल कन्सेप्टबाट सल्भ गर्न सकिहालिन्छ अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि यसमा चाहिँ इम्पोर्टेन्टली के बुझ्नुपर्छ भने यहाँनिर यो पार्टमा है कति थियो यसमा के हेर्न सकिन्छ भन्दाखेरि यो जुन इन्टरसेक्ट भएको पोर्सन छ यो पोइन्टमा यहाँनिर कति भ्यालु हो त्यो निकाल्न आउनुपर्छ जस्तो यहाँ हेर्ने भने 5 डिभिजनको भ्यालु 2 है यो एक्ज्याक्टली ग्राफ जानेको चाहिँ हुनुपर्छ है जस्तो 5 डिभिजनको भ्यालु 2 हो भने 1 डिभिजनको भ्यालु कति त 2/5 विच इक्वल टु 0.4 तर यहाँ हेर्ने भने यो ठाउँमा काटिएको ठाउँमा हेर्ने भने त 6 भन्दा एक स्टेप अगाडि छ त्यसको भ्यालु कति त्यसको भ्यालु हामी निकाल्न पाउँछौँ 4 प्लस 0.4 एउटा डिभिजनको भ्यालु अनि 4 पछाडि 4वटा डिभिजन छ इन्टु 4 ओके यो भनेको 4 प्लस 1.6 that means 5.6 into 10 to the power 14 hertz यसलाई हामी भन्छौँ थ्रेसोल्ड फ्रिक्वेन्सी क्लियर अब यो क्वेसनमा चाहिँ अलिकति मैले प्रब्लम के देखेँ भन्दाखेरि यहाँ वर्क फंक्सन निकाल्नु भन्दैछ वर्क फंक्सन निकाल्नको लागि यसमा चाहिन्छ इन्टरसेप्ट y इन्टरसेप्ट त्यो चाहिँ दिएको छैन ठिकै छ हामी यसलाई यसरी ट्याकल गर्न सक्छौँ सो यो भनेको EMF हो sorry not EMF energy in terms of electron volt and your frequency so त्यसो भए यसको स्लोपले हामीलाई के दिन्छ भने E/F दिन्छ यो थाहा छ okay and then जब स्लोपले E/F दिन्छ भने हामीलाई थाहा छ कि E equal to HF दिन्छ yes so यसको स्लोपले E/F भनेको h यानी प्लाङ्क्स कन्स्टेन्ट हामीलाई निकाल्न हेल्प गर्छ त्यसैले अब यहाँ हामी के ट्राई गर्छौँ भन्दाखेरि एउटा ट्रायंगल लिन कोसिस गर्छौँ एउटा ट्रायंगल लिन्छौँ एउटा अब सकेसम्म अलिक ठुलो खालको ट्रायंगल लिन्छौँ यस्तो मैले त सजिलो पनि र अलिक ठुलो यस्तो भ्यालु लिन सजिलो यहाँदेखि लिएर यहाँसम्मको मैले ट्रायंगल लिएँ यति लिँदाखेरि यतिको भ्यालु यहाँदेखि यहाँसम्मको भ्यालु कति हुन्छ भन्दाखेरि 1.5 माइनस 0.5 यो इलेक्ट्रोन भोल्ट है सो यो 1 इलेक्ट्रोन भोल्ट हुन्छ भनेको 1.6 into 10 to the power minus 19 जुल भयो अब हामी यहाँबाट फ्रिक्वेन्सी गर्छौँ यहाँदेखि यसको यो कति हो भन्दाखेरि यो 6.12 6.8 र यो हो 8.123 तीनवटा 8.8 एक्ज्याक्टली हामीले 12 भन्न चाहिँ मिल्दैन किनभने त्यो एड गर्नुपर्छ सो यहाँनिर हामीले के जानु भन्दाखेरि यो भ्यालु 6.5 अर्को 3 डिभिजन भनिसकेपछि 8 मा हामीले 0.4 into 3 गर्दाखेरि 9.2 जस्तो हुन्छ यसको भ्यालु हुन्छ 9.2 यो 9.2 हो यो भनेको 6.4 9.2 minus 6.4 गर्दाखेरि हामीलाई आउँछ चेन्ज इन फ्रिक्वेन्सी आउँछ यो भ्यालु निकालौँ अनि यो भ्यालु निकालिसकेपछि हामी के गर्छौँ भन्दाखेरि स्लोप निकाल्छौँ स्लोप निकाल्दाखेरि हामी जेनरली स्लोप निकाल्दाखेरि चाहिँ सकेसम्म रुलले के भन्छ अलिक ठुलो ट्रायंगल युज गर्नु यो मोर देन 50% को साइजको ट्रायंगल युज गर्दा बेस्ट सो स्लोप भनेको डेल E बाई डेल F भयो हैन अब डेल E को भ्यालु त अफकोर्स 1.6 into 10 to the power minus 19 जस्तो आएको छ अब डेल F को भ्यालु सबट्र्याक्सन गर्दा 2.8 into 10 to the power 14 को रेन्जमा आएको छ अब यो डिभाइड गर्ने हो भने लेट मी सी डिभाइड गर्ने के हुन्छ 1.6 डिभाइडेड बाइ 2.8 रफली आउँछ 0.57 into 10 to the power minus 33 को रेन्जमा आउँछ अब यसलाई नै राउन्ड अफ यसलाई एरेन्ज गर्ने 34 को रेन्जमा आउँछ सो यस्तो भ्यालु हेरेछ अनि अब नेक्स्ट चाहिँ हामी सेकेन्ड नम्बर क्वेसन सल्भ गर्न सक्छौँ यहाँबाट h को भ्यालु आयो अनि f नट को भ्यालु ग्राफबाट आउँछ सो अब चाहिँ वर्क फंक्सन h f नट बाट निकाल्न मिल्छ बट
ग्राफिकली निकाल्नु भन्यो भने इन्टरसेप्ट थाहा हुनुपर्छ किनभने हामीलाई थाहा छ यो यसको नेचर इक्वेसनको नेचर त कस्तो हुन्छ भन्दाखेरि हामीलाई थाहा छ नि E इक्वल टु के हो त भन्दाखेरि E इक्वल टु इनर्जी इक्वल टु यो टोटल इनर्जी HF इक्वल टु होइन 5 प्लस HF KE सरी KE लेख्नु KU होइन प्लस KE काइनेटिक इनर्जी र फ्रिक्वेन्सी बिचको ग्राफ प्लट गर्ने कस्तो देखिन्छ काइनेटिक इनर्जीलाई वाइ एक्सिस मान्ने हो भने काइनेटिक इनर्जीलाई वाइ एक्सिस मान्ने हो भने त यो एच एफ माइनस एफ यो 5 भयो त वाइ इन्टरसेप्ट हो नि त यो 5 वाइ इन्टरसेप्ट भयो सो यसरी लेखेको त दिएको छैन इट्स ओके हामी त्यसरी गर्न चाहिँ सक्छौँ अलिकति करेक्सन चाहिएको थियो क्वेसन अब हामी क्वेसन नम्बर 19 figure below show the experimental setup. We can solve the experiment, find the expression for the charge and of an oil drop of radius moving with constant velocity. यो गर्न सकिन्छ यसमा खास केही पनि छैन ओइल ड्रप हाल्ने कन्स्टेन्ट भेलोसिटीले v भेलोसिटीले ड्रप हुँदैछ यसमा तीन खालको फोर्स लाग्छ थाहा छ भिस्कोस फोर्स लाग्छ होइन अफ थ्रस्ट लाग्छ एन्ड देन यसको वेट लाग्छ सो हामी स्टेसनरी पोजिसनको लागि वेट equal to FB plus U so and then it's like 4/3 pi R pi R cube यसलाई अब वेट भनेपछि ओइल ड्रपको डेन्सिटी रोमा दिने हो 6 pi eta RP plus 4/3 pi R cube सिग्मा यसबाट हामी सल्भ गर्छौँ सल्भ गरेर आरको भ्यालु निकाल्छौँ अनि आरको भ्यालु फेरि युटिलाइज गर्छु युटिलाइज गरिसकेपछि हाम्रो चार्जको एक्सप्रेसन आउँछ होइन फाइन्ड एक्सप्रेसन अफ चार्ज भनेको इजिली निकाल्न सक्छु यहाँबाट यहाँ रेडियस आउँछ अनि रेडियस आइसकेपछि फेरि फर्दर हामीसँग वे अफ सल्भिङ मेथडहरू छ यो एक्ज्याक्टली बुकमा सल्भ गरिदिएकोले गर्दाखेरि मैले यो पार्ट चाहिँ स्किप गरिदिएँ हामी यसमा लजिकल पार्टलाई फोकस गर्नु खोज्दैछु वाट विल बी द एक्सप्रेसन फर द चार्ज अफ एन ओइल ड्रप इफ द इलेक्ट्रिक फोर्स इज ग्रेटर देन इट्स वेट अब इलेक्ट्रिक फोर्स वेटभन्दा बढी छ भनेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि अब फर्स्ट अफ अल द इलेक्ट्रिक फोर्स अपवर्ड लागेको छ होइन अब फोर्सेसहरूको नम्बरेर यो अपथ्रस माथि लाग्छ ठिक छ मोसन कता छ अपवर्ड छ यसो वेट कता तल र भिस्कोस फोर्स कता तल यो कन्डिसन अप्लाई गरेर हामीसँग जुन एक्सप्रेसन छ त्यो एक्सप्रेसन यहाँनिर युज गरिन्छ डाइरेक्ट एक्सप्रेसन लेख्न भनेको छ केही गर्नु पर्दैन एक्सप्रेसन ओके determine the electric field supplied when electric force applied between the two horizontal plates just balance an oil drop with 4 electrons attached to it and mass of the drop. अब के भनेको भन्दाखेरि इलेक्ट्रिक फोर्स लागेको छ अपवर्ड अनि यसको वेटलाई ब्यालेन्स गर्छ अब के गर्ने त हामीलाई थाहा छ चारवटा इलेक्ट्रोन छ भने QE फर्मुला अपवर्ड QE हामीलाई निकाल्नु छ इलेक्ट्रिक फोर्स निकाल्नु पर्ने छ इलेक्ट्रिक फिल्ड सरी ईको भ्यालु निकाल्नु छ एमजी अब यहाँबाट हामीले यसलाई लेख्न सक्छौँ E इक्वल टु एमजी बाई क्यू अब एमजी मास दिएकै छ ग्राभिटी 9.8 और 10 युज गर्न सक्छौँ एन्ड ई लेख्न मिल्छ चार्ज अफ इलेक्ट्रोन 1.6 into 10 to the power minus 19 यो नम्बर अफ इलेक्ट्रोन 4 भनेकै छ वेट दिएकै छ ग्राभिटी भइहाल्यो त्यसबाट इलेक्ट्रिक फिल्ड आएको छ ओके सो यो भयो हाम्रो 19 नम्बर क्वेसन अब हामी लास्ट एउटा क्वेसन जुन अलिकति नयाँ लागेको छ मलाई त्यो हामी डिस्कस गर्छौँ यो फिगर है अब यो डायोड क्यान बी युज एज अ रेक्टिफायर होइन वाट क्यारेक्टरिस्टिक्स अफ डायोड इज युज टु रेक्टिफायर भनेपछि फरवर्ड बायसिङ क्यारेक्टरिस्टिक्स जुन छ डायोडको एन्ड यो युटिलाइज गरिन्छ केको लागि भन्दाखेरि रेक्टिफायरमा किनभने फरवर्ड बायसमा एउटा पोजिटिभ हाफ साइकल बाहिर जान्छ नेगेटिभ हाफ साइकल बाहिर आउन पाएन किनभने फरवर्ड बायस हुँदाखेरि मात्र कन्डक्ट गर्छ रिभर्स बायस गर्दाखेरि कन्डक्ट गर्दैन
ड्र सर्किट डायग्राम फर फुल वेभ रेक्टिफायर। अब यसमा के गर्ने भने सेन्ट्रल ट्याप सर्किट बनाइदिने होइन, यहाँनिर सेकेन्डरी कोइल सरी, त्यस पछाडि यहाँनिर यो पार्ट पनि हामी यसरी डायोड बनाउँछौँ। आज अलिकति नेटवर्क डिस्टर्बेन्स भएकोले गर्दाखेरि अलिक स्लो म बोल्दैछु है। सेन्ट्रल ट्याप सर्किट भन्छ यसलाई, सेन्ट्रल ट्याप। यहाँबाट हामी आउटपुट लिन्छौँ रेसिस्टेन्स भयो, अनि त्यस पछाडि यहाँ प्राइमेरी लुप एन्ड देन इनपुट एसी, अनि यसरी बनाएपछि यो भयो फुल वेभ रेक्टिफायर, सकिहाल्यो काम। अब मेन पार्ट यहाँ छ। मेन पार्ट भनेको जस्तो अब अफकोर्स यो डिटेल पढ्ने हो भने यो वर्किङ मेथड भनेको छ नर गेटले के दिन्छ भने, नर भनेको अर्को कम्प्लिमेन्ट हो होइन। र अरमा के हुन्छ भन्दाखेरि अर पनि बुझिरहनु, अर गेटमा के हुन्छ भने ए प्लस बी हुन्छ होइन, जस्तो ए बी र वाइ, ए प्लस बी। अब यो पनि बुझिरहनु, 1 0 0 1 1 0 1 0 1 दुइटै मध्ये एउटा हाई हुँदाखेरि हुन्छ हाई, मतलब यहाँ 0 हुन्छ, अदरवाइज सबै हाई हुन्छ भने नरमा चाहिँ नरमा यसको कम्प्लिमेन्ट हो, मतलब ए प्लस बीको कम्प्लिमेन्ट भनेको यहाँ हाई हुन्छ, अरू सबै 0 हुन्छ। त्यसै गरी अब न्यान्ड भनेको एन्डको अपोजिट कम्प्लिमेन्ट हो। यसलाई हामी अब न्यान्डलाई नै हेर्ने भने पहिला एन्डलाई हेर्ने। एन्ड भनेको ए यो ए इनपुट बी इनपुट एन्ड यसलाई ए डट बी, यसलाई 2 इनपुट गेट भनिन्छ है। यस्तो 0 0 1 1 भयो, यो 0 1 0 1 भयो भने दुईटै हाई हुँदाखेरि मात्र हाई, अदरवाइज सबै 0 हुन्छ। तर अब न्यान्डको कुरा गर्ने हो भने यसले के गर्छ भन्दाखेरि न्यान्डले यो एबीको कम्प्लिमेन्ट एन्ड ए एन्ड बी, मतलब अरूमा हाई यहाँ 0 हुन्छ। अब नटको कुरा गर्ने हो भने नट गेटले के गर्छ भन्दाखेरि सिम्पली यसको 1 इनपुट गेट भन्छ यसलाई, मतलब यो 0 हुँदा यो 1, यो 1 हुँदाखेरि 0 हुन्छ। यो कुरा त्यहाँ एक्सप्लेन गरेको छ, त्यो हेर्दा हुन्छ। हामी यो कुरालाई युटिलाइज गरेर अब यहाँ भनेको कुराहरू गर्छु। त्योभन्दा पहिला अब सिम्बोलिक रिप्रेजेन्टेसनको कुरा गरौँ। नट गेटलाई यसरी रिप्रेजेन्टेसन गरिन्छ, एरोटी नट गेट, ओके। एन्ड गेटलाई यसरी रिप्रेजेन्टेसन गरिन्छ, यो एन्ड गेट हो, एबी एन्ड वाइ इक्वल टु ए डट बी, यो एन्ड गेट हो, एन्ड। तर यही गेटमा यदि यहाँनिर सर्कल लागेको छ भने यो भनेको न्यान्ड हो, ए डट बी कम्प्लिमेन्ट, ठिक छ। ए बी र यो एन्ड ए एन्ड, एक्चुअलमा यो कस्तो भन्दाखेरि यो भनेको यहाँनिर नट जोडेको, एन्डमा नट जोडेको, यो एन्ड हो, एन्डमा नट। अब अर्को कुरा गरौँ अर गेट। सो अर गेटको सिम्बलिक रिप्रेजेन्टेसन हुन्छ यस्तो, यो अर गेट हो, ए बी वाइ इक्वल टु ए प्लस बी। अब यसमै सपोज गरौँ कि होइन यहाँ सर्कल लगाइदिने हो भने, यहाँ सर्कल यो नर गेटको ए प्लस बी कम्प्लिमेन्ट। एक्चुअलमा यसको इक्विभ्यालेन्टली कस्तो देखिन्छ भने यो एक्चुअलमा यसरी जोडिएको भन्ने बुझ्नु, यो नट, यसको आउटपुटमा नट गेट जोडिएको, ठिक छ। ए बी अनि यहाँ त वाइ इक्वल टु ए प्लस बी कम्प्लिमेन्ट। ओके, सो यति बुझिसकेपछि अब हामी क्वेसनमा फर्क्यौँ र मोस्ट प्रोभाब्ली यो हाम्रो लास्ट डिस्कसन हो यो भिडियोको लागि। धेरै नयाँ क्वेसन्सहरू छन्, त्यसैले गर्दाखेरि अलिकति एक्सटेन्ड गऱ्यौँ। अब ग्रुप सीको सेपरेट हामी बनाउँछौँ भिडियो। यो फिगर हेरौँ ल, यो फिगर हेर्दाखेरि यो फिगर म अलिकति ड्र गर्छु है। यसको आउटपुट फेरि यहाँनिर भएको छ, यो एक्चुअलमा नर गेट हो यहाँनिर, अनि यो फेरि यहाँबाट आएको छ, यो गरौँ कहाँबाट आएको छ भन्दाखेरि यो एन्डको आउटपुटबाट आएको छ। अनि त्यस पछाडि हेर्ने हो भने यसको सेकेन्ड इनपुटसँग जोडिएको छ, नटसँग जोडिएको छ सेकेन्ड इनपुट। यसको फर्स्ट इनपुट फेरि
नटसँग जोडिएको छ फर्स्ट यो ए हो यो बी हो भइहाल्यो हामीलाई टेबल फर्मेसन गर्न भन्दैछ तर इन्क्लुड कसलाई गर्न भन्दैछ भने हामी टेबलमा इन्क्लुड गर्नु भन्दैछ लाइक इनपुट ई एफलाई सपोज गर्ने र आउटपुट जीलाई सपोज गरेर यसरी टेबल फर्मेसन गर्न भन्दैछ त्योभन्दा पहिला बुझौँ के भएको यो ए हो यो डाइरेक्टली जाँदा यहाँ ए आउँछ तर यो बी को एउटा पार्ट यहाँ बी कम्प्लिमेन्ट भएर आउँछ बिकज यो नट गेट हो कलर लेख्छु ल त यो एन्ड गेट हो एन्ड हुँदाखेरि यो ई को इनपुट हुन्छ ए डट ए बी कम्प्लिमेन्ट यहाँ हेर्ने यो ए को एउटा पार्ट यहाँ ए कम्प्लिमेन्ट यहाँनिर आइरहेछ र बी डाइरेक्टली गएको छ मतलब एफ को भ्यालु भनेको ए कम्प्लिमेन्ट बी हुन्छ अब यो दुईटा नर गेटमा गएको छ नर गेट त्यसो भए के हुनुपर्ने भन्दाखेरि जी इक्वल टु हुन्छ ए बी कम्प्लिमेन्ट प्लस ए कम्प्लिमेन्ट बी को पनि कम्प्लिमेन्ट हुन्छ यो हुन्छ अब डी मोर्गेन्स यदि थाहा छ भने यसलाई यसरी पनि हामी लेख्न पाउँछौँ यो सम इन्टु प्रोडक्ट भन्छ यसलाई यसरी सेपरेटली लेख्न पाइन्छ ए कम्प्लिमेन्ट बी यसरी सम इन्टु प्रोडक्टमा लेख्न मिल्छ र अझ यसलाई फर्दर लेख्नु भने यो ए कम्प्लिमेन्ट बी बी मात्रै इन्टु एबी कम्प्लिमेन्ट यसरी पनि लेख्न मिल्छ अब जसरी सजिलो हुन्छ त्यसरी लेख्दा भयो मैले चाहिँ यहाँनिर ट्रुथ टेबलमा डाइरेक्टली यहाँ जे रिजल्ट छ हाम्रो यस्तो टाइपको रिजल्ट त्यो लेख्दैछु बट यो यिनीहरू मात्रै पनि युटिलाइज गर्न मिल्छ है अझ राम्रो मानिन्छ त्यसलाई अब यहाँ हामी 0 कोर्स 0 एन्ड 1 1 0 1 0 1 सपोज गर्नु हेर्ने ल मजाले हेर्ने यस्तो दुईटै 0 यो 0 यो 1 यो 1 यो 0 मतलब ओभरअल 0 0 को कम्प्लिमेन्ट भनेको 1 फेरि यो 0 यो 1 को अल्टरनेट 0 भन्छ सो यो 0 हैन यो भनेको यस्तो यसलाई अझ बेटर यसरी लेख्नु सजिलो हुन्छ कम्प्लिमेन्ट त छँदैछ यो ई प्लस एफ अझ सजिलो हुन्छ ठिक छ त यो 0 1 भनेको यहाँ 1 आउँछ 1 आइसकेपछि यहाँ 0 आउँछ यो 1 यो 0 यहाँ कोर्स 1 आउँछ 0 दुईटै 1 1 प्लस 1 यो पनि 0 सो यति लेखेपछि यो सल्भ हुन्छ ओके थ्याङ्क यू अब हामी नेक्स्ट भिडियोमा ग्रुप सी को डिस्कसन गर्छौँ थ्याङ्क यू फर लिसनिङ एन्ड वन्स अगेन सब्सक्राइब आवर च्यानल हामी 12 को लागि केही क्वेसन्सहरू प्रिपेयर गर्दैछु एक्सपेक्टेड क्वेसन्सहरू होइन अनि यसरी नै हामी भिडियोजहरू बनाउँदैछु डिफ्रेन्ट क्वेसन्ससँग रिलेटेड प्रोबेबल क्वेसन्सहरू होइन हामी पनि आफैले पनि क्वेसन्स पेपरको एनइबीको फर्मेटमा प्रिपेयर गर्दैछौँ आफ्टर 12 कोर्स हाम्रो आफ्नै छँदैछ मेडिकल एन्ड इन्जिनियरिङ ट्रान्सफर्मेसनको लागि पनि डिफ्रेन्ट भिडियोज सो हाम्रो पास्ट भिडियोजहरू पनि हेर्दा हुन्छ इक्वली हेल्पफुल छ ओके थ्याङ्क यू फर लिसनिङ थ्याङ्क यू